Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। आज हामी बालकोटमा यतिखेर वार्ता जारी छ। केपी शर्मा ओलीको निवासमा प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर वार्ता गरिरहनु भएको छ। एमालेसँग सहकार्य गर्नको लागि, एमसीसीमा सहयोग र समर्थन जुटाउनको लागि प्रधानमन्त्री लगातार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्तामा हुनुहुन्छ। अझै पनि सहमति जुटेको छैन। साँच्चीकै एमाले र नेपाली कांग्रेसको बीचमा सत्ता सहकार्य सम्भव छ? वार्ताहरू धेरै पक्षसँग भइरहेको छ। अझै पनि एमसीसी पारित गराउनको लागि प्रधानमन्त्रीलाई हम्मे परेको छ। किन एमसीसी पारित गराउन प्रधानमन्त्रीलाई सकस? आज हामी यस बारेमा गएर समीक्षा गर्दैछौँ। आज पनि प्रतिसभाको बैठक बस्न सकेन। किन बस्न सकेन? आइतबार प्रतिसभाको बैठकमा साँच्चीकै एमसीसी पारित गर्नको लागि वातावरण बन्ला त? दलहरूको बीचमा सहमति होला त? आज हामी यस बारेमा गएर चर्चा गर्न चाहन्छौँ। र आज हामी बालकोटमा भइरहेको शीर्ष नेताहरूको बीचको यो वार्ता साँच्चीकै सफल होला त? सहकार्य होला त? सम्झौता होला त? नेपाली कांग्रेस र एमालेको बीचमा वार्तामा को हुनुहुन्छ? केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत दुवै पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ। सहमतिको खाका साँच्चीकै आज तयार पार्न उहाँहरूले सक्नु होला त? सम्झौता भोलि होला त? अथवा सम्झौता भएन भने के होला? हामी यस बारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। अब एमाले के शर्त अगाडि सारेको छ, कांग्रेसको शर्त के छ र सम्झौताको सम्भावना कति छ, आज हामी चर्चा गर्न चाहन्छौँ। तपाईहरु सबैलाई थाहा छ, सहमति भयो भने के हुन्छ, कसैले सरकार बन्छ। प्रदेश सरकारमा एमालेको 4वटा मुख्यमन्त्रीको माग छ। हामी यस बारेमा पनि कुरा गर्न चाहन्छौँ। हामी धेरै विषयवस्तुको कुरा गर्न चाहन्छौँ र अर्ली इलेक्सनको कुरा छ। धेरै सम्झौता सभामुखलाई हटाउनु पर्ने, माधवकुमार नेपाल लगायत 14 जना सांसदलाई संसदमा राख्न नपाउने, धेरै किसिमको छ नि समस्याहरू छन्, जटिलताहरू छन्। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी यो देशको राजनीतिमा सहमतिको सम्भावना कति छ, देशका ठुला पार्टीहरू मिलेर जानुपर्छ कांग्रेस र एमाले भनेर भनिरहँदाखेरि त्यो कति सम्भव छ, हामी यस बारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र माओवादी अध्यक्ष प्रचण्ड पनि आज दिनभरि नै तीव्र दौडधुपमा हुनुहुन्छ। उहाँले बिहानदेखि नै पार्टीभित्र आन्तरिक रूपमा गठबन्धनभित्र शीर्ष नेताहरूसँग छलफल गरिरहनु भएको छ र प्रचण्डले भन्नुभएको छ यो गठबन्धनलाई जोगाउनै पर्छ, यो गठबन्धनको विकल्प छैन, गठबन्धनलाई निरन्तरता दिनुपर्छ भनेर आज उहाँले माधवकुमार नेपालसँग पनि कुराकानी गर्नुभयो। पार्टीभित्र पनि एक मतले उहाँले निर्णय गर्नुभयो गठबन्धनमा चाहिँ रहिरहने, गठबन्धन चाहिँ भत्किन नदिने, गठबन्धनलाई विघटन गर्नबाट बचाउने प्रचण्डको सूत्र। त्यो कति सम्भव छ, कति गाह्रो छ, कति चुनौतीपूर्ण छ? कांग्रेसका नेताहरूले भनिसकेका छन् गठबन्धन टुटिसक्यो, गठबन्धन भत्किसक्यो, गठबन्धन विघटनतिर। तर प्रचण्ड भनिरहनु भएको छ गठबन्धन म बचाउँछु। माधवकुमार नेपालसँग पनि आज उहाँले कुराकानी गर्नुभयो। त्यसपछि उहाँ बालुवाटार पुग्नुभयो र बालुवाटारमा उहाँले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि संवाद गर्नुभएको छ। र आज उहाँहरूको बीचमा के सहमति भयो बाहिर आएको छैन। तर पनि प्रचण्डले भन्नुभएको छ बरु हामी सरकारमा रहन सक्दैनौँ, सरकारबाट हामी बाहिरिन्छौँ र गठबन्धन भने हामी तोड्दैनौँ, सरकारलाई हामी समर्थन गरिराख्छौँ। प्रचण्डको प्रस्ताव शेरबहादुर देउवासँग बालुवाटारमा हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग आज धेरै विषयवस्तु छन्। युक्रेनको कुरा गर्न चाहन्छौँ र रुसले हमला गर्यो, आक्रमण गर्यो। सैन्य आक्रमणबाट युक्रेनमा चाहिँ ठुलो किसिमको क्षति भयो। क्षति भइसकेपछि यतिखेर वार्ताको लागि युक्रेनका
प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ, राष्ट्रपतिले आग्रह गर्नुभएको छ, पुटिन पनि सकारात्मक हुनुभएको छ, सम्भवतः वार्ता होला र नेपालीहरू त्यहाँ बिचलीमा परेका छन्। युरोपियनमा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र नेपालीहरूलाई उद्धार गर्नै पर्छ, नेपालीहरूलाई स्वदेश फिर्ता गर्नै पर्छ, त्यतातिर सरकारको ध्यान जाओस् हाम्रो आग्रह छ। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्, म केही समयको विषयमा पछि आउँदैछु। यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता सांसद पदम गिरी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। र माओवादी केन्द्रका नेता पूर्व मन्त्री शिवकुमार मण्डलजी तपाईँलाई स्वागत गर्न चाहन्छु। ऊर्जा विज्ञ कृष्णप्रसाद भण्डारीजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। अब हामी लागौँ एमसिसी हाम्रो देशको हितमा कि आजको दिनमा अहितमा? ठ्याक्कै भन्नुहोस्, माओवादीले अहित भनिरहेछ, तपाईँहरू के भन्नुहुन्छ एमालेले? यो वस्तुगत प्रश्न होइन ऋषिजी। एमसिसी नेपालको हितमा छ कि अहितमा छ भन्नका निम्ति संसदभित्र बृहत रूपमा छलफल गर्ने वातावरण बन्नु पर्यो। यससँग सम्बन्धित विज्ञहरूले आफ्ना रायहरू खुलस्त ढङ्गले राख्ने वातावरण हामीले निर्माण गर्नु पर्यो। आज यति राष्ट्रिय चासोको यो विषय भइसके पछाडि कसैलाई पनि गुमराहमा राखेर न नागरिकलाई गुमराहमा राख्न हुन्छ, न संसदलाई गुमराहमा राख्न हुन्छ, कसैलाई पनि गुमराहमा नराखिकन यसका सकारात्मक पक्षहरू के हुन्, सबल पक्ष के हुन्, दुर्बल पक्षहरू के हुन् भन्ने विषयमा एकदम खुलस्त ढङ्गले छलफल गर्ने वातावरण बन्नु पर्यो। त्यस पछाडि मात्रै एमसिसी ठिक हो वा बेठिक हो भनेर हामी भन्न सक्छौँ। तपाईँको पार्टी एमसिसीको पक्षमा छैन एमाले? आज नेकपा एमाले बारम्बार भनिरहेछ, पार्टीको आधिकारिक फैसला तपाईँले सुनिराख्नु भएको छ। नेकपा एमाले संसदभित्र यो एमसिसीको विषयमा गम्भीरतापूर्वक बहस गर्न चाहन्छ, छलफल गर्न चाहन्छ, त्यसको आधारमा बल्ल ठिक र बेठिक भन्न चाहन्छ। देख्नु भएको छ आज नेकपा एमाले संसदभित्र हामी छलफलमा सहभागी हुने वातावरण बनिराखेका छैन। हामी सांसद हौँ तर पनि महिनौँ दिनदेखि हामीलाई संसदभित्र छलफलमा बहसमा भाग लिने वातावरण बनाइएको छैन र हामी आज ओइल घेरामा बस्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा हामीले एमसिसी ठिक वा बेठिक हो भनेर आज तपाईँको मिडियामा आएर भन्ने कुरा त्यो युक्तिसँग दिन्छ। दोहोरो चलचित्र भएको पार्टी रहेछ नि नेकपा एमाले इतिहासमा होइन, नेकपा एमाले दृष्टिकोण नभएको, फेरि पनि भन्छु, नेकपा एमाले इतिहासमा सबैभन्दा स्पष्ट दृष्टिकोण भएको राष्ट्रियताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा, जनजीविकाको मुद्दामा, यो देशको समृद्धिको मुद्दामा नेकपा एमाले सबैभन्दा स्पष्ट दृष्टिकोण भएको त्यस्तो राजनीतिक पार्टी हो। सक्नु एमसिसीको पक्षमा आफूलाई उभ्याउन सक्नुहुन्न ठिक छ भनेर मैले भनिरहेको छु। एमसिसी ठिक कि बेठिक हामी भन्ने बेला आएपछि हामी भन्छौँ। सदनमा हामीलाई बोल्ने वातावरण दिनु परेन, संसदमा हामीलाई बोल्ने वातावरण दिइएको छ। संसदमा लिएर जानुभयो त्यतिखेर हामीले संसदमा बोल्ने कानुन वातावरण मन्त्रालयमा लिएर गएर उहाँले पार्लिमेन्टबाट अनुमोदन गराउनुपर्छ भन्नुभयो। होइन ऋषिजी, त्यतिखेर त तपाईँ ठिक मैले आएर प्रतिपक्ष पुग्ने बित्तिकै युटर्न। ऋषिजी मैले तपाईँको मिडिया मार्फत अरू मिडिया मार्फत हेरिराखेको छु। एउटा ठुलो भ्रम निर्माण गर्न खोजिएको छ। त्यो के हो भने शेरबहादुर देउवा प्रधानमन्त्रीजी, ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री, उहाँहरूले अमेरिकामा गएर एमसिसी सम्झौता 2017 गर्नुभयो। तर उहाँले सम्झौतामा के लेख्नुभयो? सम्झौताको बुँदा 7.11 मा हेर्नुहोस्, नेपालको कानुनसँग सम्झौता कुनै हदसम्म बाजिएको हदसम्म सम्झौता कार्यान्वयन हुनेछ भनेर लेखियो। त्यो विषय जब कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्यो अनि एमसिसीले अर्थ मन्त्रालयसँग सहमति माग्ने क्रममा युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने यो बुँदामा हामी नेपाल सरकारले यत्तिकै प्रक्रिया अगाडि बढाउन सकिन्छ, कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन सकिन्छ कि सकिँदैन भनेर कानुन मन्त्रालयसँग राय माग्यो। कानुन मन्त्रालयले के भन्यो भनेदेखि यो 7.11 को जुन सम्झौताको बुँदा छ यो बुँदालाई संसदबाट पारित नगरिकन कार्यान्वयन गर्न मिल्दैन भनेर जब कानुन मन्त्रालयले भन्यो त्यस पछाडि बाध्य भएर त्यहाँ जानुपर्ने अवस्था आयो। त्यो सरकारले कसरी गल्ती गर्यो? तर्क गरे पनि मेरो प्रश्न कहाँनिर भन्दाखेरि स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ, तपाईँले छातीमा हात राखेर भन्नुपर्छ, एमाले एमसिसीको पक्षमा छ या पारित गर्न चाहन्छ या चाहँदैन? म भनौँ ठ्याक्क भन्नुहोस्। संसदबाट एमसिसी विगतका नेताहरूले धेरै कुरा सोच विचार नगरिकन, बृहत ढङ्गले छलफल नगरिकन, पार्टीहरूसँग आवश्यक परामर्श नगरिकन कतिपय सन्दर्भमा सम्झौता गर्नका प्रतिफलहरू आज निस्किँदैछन्। वास्तवमा पहिलोले गरेको फोहोर अहिले हामीले सोर्नुपर्ने ठाउँमा छ कतिपय सन्दर्भमा। र मैले यस बारेमा भन्नुपर्ने कुरा के छ भने एमसिसीलाई निरपेक्ष रूपमा वस्तुगत प्रश्न जस्तो गरेर यसलाई चाहिँ यो ठिक यो बेठिक भनेर एक शब्दमा मैले भन्न मिल्दैन, भन्न सकिने कुरा पनि होइन। त्यसो भए तपाईँसँग केही समयपछि आउनुहोस्। शिवकुमार मण्डलजी बताउनुहोस्, तपाईँको पार्टी सरकारमा छ अनि सडकमा पनि छ, किन माओवादी केन्द्र आज छ नि यो देशमा ऐन कानुन र संविधानभन्दा माथि छ? मलाई बताउनुहोस्। अब तपाईँले प्रश्न गरिरहँदा ऋषिजी, यो एमसिसीको प्रश्न जो सर्वत्र नेपाली जनताको चासोको विषय हो, यसका प्रावधानदेखि लिएर यसको कार्यान्वयनसम्मको प्रक्रियामा जाँदाको अवस्थामा हुने यसको नकारात्मक र सकारात्मक कुराको बारेमा
आम नागरिकको रूपमा छलफल भइरहेको विषय हो। यो कुनै एउटा सीमित ठाउँमा मात्रै रहेको विषय होइन। यो आम सर्वत्र चाहिँ यो देशका नागरिक समाज, यो देशका बुद्धिजीवी, यसका एक्सपेक्टेन्सका के अरे विद्वानहरू, त्यस पछाडि सबै राजनीतिक दलभित्र सबैभित्र छलफल भएको विषय हो। त्यसर्थ एमसिसीको विषय मलाई के लाग्छ भने अहिले जसरी जे प्रावधानहरू राखेर एमसिसी पास गर्ने कुरा आएको छ, मलाई लाग्छ कहीँ न कहीँ नेपालको राष्ट्रिय सार्वभौम अधिकारलाई नेपाली सार्वभौम नागरिकको हैसियतले एउटा नागरिकले सहर्षै स्वीकार्ने ठाउँमा हामी छैनौँ। यस मानेमा छैनौँ कि अहिले जे प्रावधानहरू राखिएको छ, हामीले के भनेका छैनौँ भने विदेशी सहायता हामीले लिँदै पनि आयौँ विगतमा। वास्तवमा चाहिँ आजसम्म हामी विदेशी सहायतामै निर्भर छौँ, किनकि हामी रिमिटेन्समा निर्भर छौँ, हामी के अरे अनुदानमा निर्भर छौँ, हामी वर्ल्ड ब्याङ्कको ऋणमा निर्भर छौँ। माओवादी तपाईँलाई म क्लियर गर्दैछु। त्यसो हुँदाखेरि मलाई लाग्छ हामी द्वैत चरित्रमा कहाँनिर छैनौँ भन्दा सडकमा पनि सरकारमा पनि। होइन, तपाईँहरू सडक र संसद दुवैको कुरा गरिरहेको छ है, सरकारको कुरा गरिरहेको मलाई बताउनुहोस्। यसमा यस्तो हो, तपाईँहरू सदनमा छ नि बोल्नुहोस्, तर सडकमा गएर आफ्नै पार्टी सरकारमा भइरहँदाखेरि आफूले बनाएको प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध तपाईँले नाराबाजी गर्न मिल्छ? यो एमसिसी पारित गर्ने कुरा पहिलो राजनीतिमा नैतिकता हुन्छ हुँदैन? होइन, नैतिकता इमानदारिता हुन्छ के को आधारमा नैतिकता छैन भन्नुहोस् न मलाई। कसरी नैतिकता? दोहोरो चलचित्र देखाउने होइन, तपाईँ भन्नुहोस् सेवा सुविधा लिने, सरकारमा बस्ने, झन्डा हल्लाउने, अनि सडकमा एउटा तपाईँ कुरा सुन्नु मलाई बताउनुहोस् न। तपाईँ सुन्नुहोस्, शिवकुमार मण्डल, हामी सरकारमा छौँ, तपाईँको पार्टीको नीति त्यही हो, माओवादी केन्द्रको। हामी सरकारमा छौँ, सरकारमा हुँदै गर्दा के सरकारको साझा धारणा हो यो? म तपाईँलाई प्रश्न गर्न चाहेँ, यो साझा धारणा हो? सर्वसम्मत तरिकाले गठबन्धनको सरकारबाट आएको यो साझा धारणा हो? प्रधानमन्त्री भन्नुभएको होइन? त्यस्तो होइन। शेरबहादुर देउवाले सुरुदेखि नै एमसिसी मेरो राष्ट्रिय एजेन्डा हो भने एमसिसी प्रति हाम्रो कुनै चाहिँ समान धारणा बनेको अवस्था होइन ऋषिजी, तपाईँले बुझ्नुपर्छ एउटा कुरा। एमसिसीको बारेमा हामी आज मात्र होइन, हामी गठबन्धनको सरकार हुँदाको बेला मात्रै हामीले उठाएका विषय होइनौँ, हामी नेकपा हुँदा पनि यो विषय उठाएका थियौँ। त्यसमा तपाईँहरू सरकारबाट बाहिरिनुहोस्, राजीनामा दिनुहोस्, अनि सडकमा गएर जुलुस हामी राष्ट्रघात हाम्रो राष्ट्रघात सन्धि हुने कुरामा हामी त्यस्तो बाहिर हिँड्न तयार छौँ त। राज्यको साधन स्रोत पनि प्रयोग गर्ने, अनि त्यही राज्य विरुद्ध तपाईँले दावाले अनि तपाईँले हाम्रो दलको बैठकको निर्णय तपाईँलाई थाहा छ कि छैन? थाहा छ। थाहा छ? के थाहा छ तपाईँलाई? प्रचण्डसँग मैले वार्ता के थाहा छ? तपाईँलाई थाहा के छ भनिदिनु पर्छ। दल बैठकको निर्णय हाम्रो थाहा छ भने तपाईँले मलाई यो प्रश्न किन गर्दै हुनुहुन्छ? तपाईँ सरकारले कुरा हामी कसरी गरेका छैनौँ? हामी सरकार यदि यो जस्ताको त्यस्तै एमसिसी पास हुने कुरा भयो भने हामी सरकारमा रहने हुँदैन र हामी रहँदैनौँ पनि। अनि आजै राजीनामा दिनुहोस् न त तपाईँ, सरकारबाट बाहिरिनुहोस्। अनि अहिले छलफलको विषय हो, टेबल भएको छ। पहिलो कुरा त टेबल हुने नै गलत भयो। एकछिन गर्न हुन्न भन्नुहुन्छ तपाईँहरू, टेबल गर्न दिन्न भन्नुहुन्छ तपाईँहरू। अहिले पनि एमसिसी प्रति हाम्रो प्रयास के हो भने, हाम्रो प्रयत्न के हो भने यसमा साझा धारणा बनाउने सन्दर्भमा परिमार्जित गर्नुपर्ने विषयहरूमा राष्ट्रहित भएका बुदाहरूमा हामी परिमार्जित गरौँ भने हाम्रो प्रयत्न अहिले पनि हो। हाम्रो प्रयत्न चाहिँ अहिले पनि तपाईँको इन्ड भइसकेको अवस्था होइन। हामीले पनि के सोचिरहेका छौँ भने अहिले जे चाहिँ देशका चाहिँ अहितमा हुने भएका बुदाहरूलाई चाहिँ काहीँ न काहीँ राष्ट्र सहमति जुटाउँ। राष्ट्र सहमतिको आधारमा यो कुनै एउटा दलको विषय होइन, सरकारको विषय मात्र होइन, यो आम नेपाली जनताको विषय हो, सार्वभौम नागरिकको प्रश्न हो यो। होइन, पहिला तपाईँहरू सरकारमा धेरै एमसिसी आएको होइन, ल्याउनु भएको होइन? तपाईँको अर्थ के? मलाई पैसा चाहियो, एमसिसी चाहियो भनेर अमेरिकन गभर्मेन्टलाई पत्र लेख्ने तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई, अनि तपाईँको पार्टीको नेता तपाईँको पार्टी अध्यक्ष हुनुहुन्थ्यो। होइन, त्यतिखेर बाबुराम भट्टराईले यो प्रश्न सोध्नु पर्यो नि त। प्रधानमन्त्रीको हैसियतले लेख्नुभयो कि या गोप्य तरिकाले लेख्नुभयो कि दलभित्रको सहमतिले लेख्नुभयो कि त्यो पार्टीको आधिकारिक धारणाको रूपमा लेख्नुभयो, तपाईँले सोध्नु पर्यो नि प्रश्न। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा वासिङ्टन डिसीमा ज्ञानेन्द्रबहादुर कार्की जाँदाखेरि तपाईँको पार्टीको छ नि नेता कृष्णबहादुर महरा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अनि के भयो त? परराष्ट्र मन्त्री गरेको अवस्था एमसिसीमा तपाईँहरूको संलग्नता छैन? अहिले आएर विरोध गर्न सक्नुहुन्छ? हाम्रो सहमति जस्ताको त्यस्तै बुदामा छैन ऋषिजी। तपाईँ कुन भ्रममा हुनुहुन्छ? एउटा सहमति गर्ने अनि त्यसको विपक्षमा जाने हुनुहुन्छ। के भ्रम हुनुहुन्छ भने छ नि, बोलेको कुरा पुरा गर्नुहोस्। के कुरा? सम्झौता गरेको कुरा कार्यान्वयन गर्नुहोस्। होइन, देशका अहित हुने कुरामा हामीले चाहिँ सहमति गर्दाखेरि तपाईँ चाहिँ खुसी हुने, रमाउने? तपाईँ रमाउनुहुन्छ? देशको बारेमा छैन, हाम्रो प्रश्न होइन, पत्रकारको प्रश्न होइन, तपाईँ पत्रकारको प्रश्न होइन यो। तपाईँ राष्ट्रघाती विषयहरूमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँको दलको द्वैत चरित्र भयो भने हामीले उठाएर त छलफल किन नपाउने? छलफल गर्न किन नपाउने भन्ने प्रश्न हो। त्यसैले आजसम्म भएको नेपाल भएका सन्धि सम्झौता औँलाले गर्नुहोस्। तपाईँ टनकपुर सम्झौताबाट आज भएको चाहिँ के छ? गण्डक सम्झौताबाट भएको के छ? कोशी सम्झौताबाट भएको क्षति के छ? महाकाली सन्धिबाट भएको मुलुकले के बेहोरेको छ? के चाहिँ कायापलट भएको छ? विदेशी सहायताको भरमा मात्रै सबै कुरा जस्ता माओवादी केन्द्र विदेशी सहायताको पक्षमा छैन भने त्यस्तो पनि होइन। विदेशी सहायताको पक्षमा गलत तरिकाले भन्दै हुन्छ, तपाईँले गलत प्रश्न गर्दै हुन्छ। हामी विदेशी सहायताका विरोधी होइनौँ, तर सार्वभौम नागरिकको अधिकार खोसिने कुरासँग हामी विरोधी छौँ। भण्डारीजी, अब भन्नुहोस्, तपाईँले दुवै नेताको कुरा सुन्नुभयो, हिमालयको माओवादी केन्द्रको। अब देशमा छ नि एमसिसीको बारेमा जसरी बहस जारी छ नि, तपाईँ के भन्नुहुन्छ? यो ठिक छ, देशको हितमा छ,
यो राष्ट्रघाती हो कि होइन? यो म राष्ट्रघाती भन्नुभन्दा पनि पहिला मैले यसको अलिकति पृष्ठभूमि भन्न चाहन्छु। यो सन् 2017को चाहिँ नि अगस्तमा एग्रिमेन्ट भएको यो चाहिँ नि कम्प्याक्ट एग्रिमेन्ट हो र यो एमसिए पनि गठन भएको छ। त्यो चाहिँ विकास समिति अन्तर्गत अर्थ मन्त्रालयको अन्तर्गत चाहिँ त्यसको अध्यक्षता त्यहाँको अर्थमन्त्री हुँदा यो विकास चाहिँ समिति अन्तर्गत दर्ता भएको छ र एमसिए र एमसिए कम्प्याक्ट सरी त्यो एकाउन्ट नेपाल भनेर दर्ता भएको छ र त्यसलाई चाहिँ अब हामीले हेर्दाखेरि हामीले त्यहाँ 3टा बुँदा महत्त्वपूर्ण छन् त्यो कुरामा। म अरू यो व्याख्या गर्न चाहन्न किनभने उहाँ पोलिटिकल मैले व्याख्या किन गर्न चाहन्न। हाम्रो उद्देश्य के भने त्यो चाहिँ हाम्रो 3टा महत्त्वपूर्ण त्यहाँ निर्णय भयो के त्यो सम्झौता भएको छ। एउटा प्रसारण लाइनको इस्यु छ, अर्को त्यहाँको स्तर उन्नति बाटोको चाहिँ स्तर उन्नति बनाउने भन्ने एउटा इस्यु छ, त्यो पनि 312 किलोमिटरको प्रसारण लाइन छ त्यहाँ, जहाँ कि हाम्रो चाहिँ अधिकांश चाहिँ अर्थतन्त्र त्यहाँ गाँसिया छ। जनताको जीवन स्तरदेखि जीविकाको सवाल छ त्यहाँ जोडिया छ। लगभग हामीले चाहिँ लगभग 7000 मेगावाट चाहिँ बिजुली चाहिँ त्यहाँबाट प्रवाह गर्नु परेको छ। एउटा जान्छ लप्चुपेदी हुँदै रातमाटी हुँदै बुटोल गोरखपुर, एउटा जान्छ यता हेटौँडा हुँदै यो बर्दिवासबाट जान्छ। त्यस कारणले यो म एउटा हाइड्रो पावरको प्रवर्तकको नाताले ऊर्जा विज्ञको नाताले भन्नुहोस् न, यो नेपालको हितमा छैन? एकदम छ। यसलाई पारित गर्नुपर्छ। यदि यो पारित हुन सकेन भने हाम्रो समग्र अर्थतन्त्रलाई चाहिँ यसले समस्या पार्न सक्छ। कसरी समस्या पार्छ? नेपालले अमेरिकाले दिएको 50 अर्ब अनुदान नलिँदैमा नेपाललाई घाटा हुन्छ, क्षति पुग्छ? त्यो कुरा होइन, त्यो कुरा होइन ऋषिजी, त्यो कुरा जस्टिफाई गर्नुहोस्। म जस्टिफाई छ 500 मिलियन US डलर नेपालको लागि त्यो ठुलो कुरा, तर त्योसँग गाइसेको प्रतिबद्धता कमिटमेन्टका कुराहरू छन् जो कि आज अमेरिकाको नेतृत्वमा बसेका वर्ल्ड ब्याङ्क, एडिबी, आइएफसी, जहाँ कि हामी बायोलेट्रिकल जुन किसिमले हामीले चाहिँ अनुदानहरू सहायता ल्याएर यो देशको अर्थतन्त्र चलेको छ, देखिहाल्नु भएको छ। हाम्रो अर्थतन्त्रको चाहिँ ट्याक्सबाट कति पैसा उठ्छ तपाईँलाई थाहा छ? त्यसले पुग्छ। आज त्यो ट्याक्सले जनताको यो के भन्छ यो बिहान बेलुकाको छाकटारी मात्रै काम हुन्छ, उनीहरूको तलब भत्तामा जान्छ। बाँकी यो यहाँको डेभलपमेन्ट कसरी गर्ने त भन्नाले सहायताबाट गर्ने, हाम्रो त द्विपक्षीय सहायताबाट चल्छ भने यसको चाहिँ नेतृत्व अमेरिकाले गरिरहेछ। भोलि त्यसको चाहिँ इम्प्याक्ट हामीलाई नपरोस् भन्ने मात्रै कुरा। श्रीलङ्काले लिएन एमसिसी, तर त्यहाँ त चलिरहेछ देश। सुन्नुहोस्, यो हरेक कन्ट्रीमा उनीहरूको एमसिसी को आफ्नो सब्जेक्टहरू छ। नेपालले लिनै पर्ने बाध्यता छ त त्यसमा एमसिसी। पूर्वाधारमा होला, अरू विषय होला, शिक्षा होला, स्वास्थ्य होला, तर हाम्रो जस्तो यो हाम्रो विशुद्ध चाहिँ तपाईँको प्रसारण लाइनको र विद्युतसँग गाँसिएको कुरा भयो कि त्यो कारणले चाहिँ नि यो एमसिसी चाहिन्छ। एमसिसी चाहिन्छ मैले भन्ने यही। पदमजी, तपाईँहरूलाई बेला बेला मान्छेले के भन्छन् थाहा छ? एमाले पार्टीलाई लिङ्ग नभएको पार्टी जे पनि बोल्छ तर व्यवहारमा उतार्दैन। किन यस्तो अवस्था पुग्यो एमाले? त्यो साँच्चै कुरा भन्नुभयो। कुनै बेला एमालेलाई लिङ्ग नभएको पार्टी, लिङ्ग नछुटिएको पार्टी भन्थे, तर त्यस पार्टीलाई त्यो पहिचानमा दिलाउने माधव नेपालहरू आज पार्टी छोडेर गइसकेपछि नेकपा एमाले यस्ता मुद्दाहरूमा सबैभन्दा स्पष्ट दृष्टिकोण राख्ने पार्टीको रूपमा एमाले अगाडि छ। तपाईँले शिवकुमार मण्डलले जस्तो आफ्नो कुरा राख्न सक्नुभयो, उहाँले एमसिसीको विपक्ष आफूलाई उभ्याउनु भयो, तपाईँले उभ्याउन सक्नुभयो? विपक्षमा नेकपा माओवादी केन्द्र विपक्षमा थियो भने ऋषिजी यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा र गठबन्धनको एउटा दलको नेता कमरेड प्रचण्ड दुईजनाले अमेरिकालाई पत्र लेखेर नेपाली जनतालाई गुमराहमा राखेर, संसदलाई गुमराहमा राखेर पत्र लेखेर हामीलाई 5 महिनाको समयावधि दिनुहोस्, 5 महिना पुग्नुभन्दा अगाडि नै हामी यो विषय सल्टाउँछौँ र सम्झौता गर्छौँ भनेर कमिटमेन्ट गर्नेहरू अनि आज आएर यो चाहिँ राष्ट्रघाती छ, यसमा संशोधन हुनुपर्छ, यसलाई पारित गर्नु हुँदैन, यो भयो भने नेपाल चाहिँ युद्ध एउटा क्रीडास्थल बन्छ भनेर जनतालाई तथा आन्दोलनमा उतार्ने, उरेल्ने अनि संसदमा दोहोरो चरित्र देखाउने यो प्रवृत्ति अनि यो सही देख्नुभयो। नेकपा एमाले जुन कुरा आफ्नो स्पष्ट ढङ्गले राखेको छ त्यो दुवै चरित्र देख्नुभयो। तर माओवादी केन्द्रको अध्यक्ष प्रचण्डको भनाइ के छ भन्दाखेरि एमालेको कारणले गर्दाखेरि यो सृजित समस्या हो एमसिसी भनेको। सुन्नुहोस्, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र सरकारमा बारम्बार जाँदाखेरि यी सम्झौताहरू भए र कार्यान्वयनको प्रक्रिया अगाडि बढ्यो। हामीले त अघिल्लो सरकारले गरेको फोर्स छोड्दै आएका हौँ। अझ तपाईँलाई भन्नुहुन्छ भने यो सम्झौतामा यदि ज्ञानेन्द्रबहादुर कार्कीले सम्झौता गर्न जाँदाखेरि 7.1 को बुँदा उहाँले त्यो कुरामा करेक्सन त्यो बेलामा गर्न लगाइदिएको भए आज हामीले चाहिँ यो दुनियाँले प्रश्न उठाइराखेको छ नि, कानुनभन्दा पनि माथि सम्झौता छ भनेर जुन प्रश्नहरू उठिराखेको छ नि त्यो हाम्रो कारणले उठ्या होइन, पार्लियामेन्टमा भएको मान्छे हो नि त, होइन? तपाईँ जनताको प्रतिनिधि हो। अवश्य हो नि। अनि जनताको प्रतिनिधिले चाहिँ ऐन कानुन र संविधानलाई राम्रोसँग पढेको छ। हामीले जब त्यो भन्नुहोस् न मलाई, ल अमेरिकासँग नेपालले एउटा सम्झौता गर्यो, नेपालको ऐन कानुन अन्तर्गत गरेको छ नि,
अनि नेपालको ऐन कानुनको संविधानभन्दा माथि छ त यो एमसीसी भने क्या मैले बारम्बार भन्ने के गरेको छु तपाईँहरूको भने पनि तर्क सही आउनु पर्यो क्या होइन, हामी जनतालाई गुमराह राख्न पाइँदैन यस्ता कुरा झुटो कुरा बोलेर छ नि यो देशमा म तपाईँलाई भनौँ गलत सन्देश प्रवाह गर्न मिल्दैन। ऋषिजी शेरबहादुर देउबा र कमरेड प्रचण्डले अमेरिकालाई पत्र लेखेको कुरा करिब 3 महिना बितेपछि कहीँबाट सूचना बाहिर आयो। शेरबहादुर देउबाजीले कुनै सन्दर्भमा भन्नुभयो, तत्काल प्रचण्डले के भन्नुभयो, होइन सम्झौता भएको छैन, कहाँबाट आयो यस्तो कुरा, पत्र पठाइएको छैन भनेर उहाँले बोल्नुभयो। अहिले एमसीसीबाट वा अमेरिकाबाट कहीँबाट सूचना जब बाहिर आयो, सबै पत्र सबै तपाईँ हाम्रो हातमा आइसके पछाडि आज लाज पचाएर अनि हामीले यो सन्दर्भमा भनेका थियौँ भनेर भन्न मिल्छ। म थोरै क्लियर मान्यजीलाई कन्फ्युजन के नहोस् भने मलाई लाग्ने चाहिँ एउटा कुरा राष्ट्र अहित हुने प्रकारका बुदाहरू भएका कुराहरूलाई टेबल गर्नका निम्ति दर्ता गराउनु हुँदैन थियो, त्यो नै सबैभन्दा ठुलो गल्ती भयो। यदि साँच्चै राष्ट्र भौम देशका चाहिँ एउटा सरकार प्रमुखले र चाहिँ आफ्ना विज्ञहरूद्वारा अध्ययन गराएर, जस्तै श्रीलङ्काको उदाहरण दिनुभयो नि तपाईँले, श्रीलङ्काको उदाहरण पनि जस्ताको त्यस्तै विधा आइसके पछाडि त्यहाँको एउटा मूर्धन्य व्यक्तित्वहरूको चाहिँ टिम बनाइदिएर त्यसको अध्ययन गराएर त्यो अध्ययनपछि चाहिँ सरकारले सोध्यो यस विषयमा चाहिँ हाम्रो राष्ट्रको हितमा छ कि छैन भन्दाखेरि उहाँहरूको भनाइ के रहने, यो राष्ट्रको हितमा छैन, तुरन्त ब्याक गरायो। म तपाईँलाई अर्को कुरा के भन्यो भने जस्तै प्रचण्ड कमरेडले प्रश्न चिठी लेख्नुभयो, मान्यो हामीले चिठी लेखेकै हो के प्रचण्ड कमरेडले चिठी लेख्दाखेरि म 7 महिनापछि तपाईँको जस्ताको त्यस्तै सहमति गरिदिएर चाहिँ तपाईँको तमासुक बनाउने चिठी लेख्या हो र? उहाँले लेखेको चिठीको प्रष्ट भाव के छ भने हामी राष्ट्र सहमतिको प्रयास गर्नेछौँ र राष्ट्र सहमति जुटाएर यस्ता विषयहरू हामी चाहिँ पास गर्नेछौँ। यसको अर्थ यसको जनसङ्गठनहरूलाई यो राष्ट्रघाती छ भनेर चालन लगाउने जस्तै पत्र चाहिँ के भने सहमति कानुन हेर्दा के लाग्न सक्छ भने मान्छेहरूलाई एकैछिन मानिदिन्छु, म थोरै समय लिएँ, हेर्दाखेरि सामान्य कुरा लाग्न सक्छ। आज अन्तर्राष्ट्रिय फोरमहरूमा हामी बसेर यस्ता महत्त्वपूर्ण सम्झौताहरू हामीहरू गर्छौँ अनि सम्झौता गर्ने बेलामा विचार नपुर्याउने अनि सम्झौता कार्यान्वयन गर्ने बेलामा अनावश्यक विवादहरू खडा गर्ने, जनतामा यस्ता कुराहरू चाहिँ भ्रमपूर्ण ढङ्गले प्रचार गरिदिएर नेपाल राष्ट्र अन्तर्राष्ट्रिय सम्झौताहरूमा चाहिँ जाने, सम्झौता पनि गर्ने, कार्यान्वयन नगर्ने राष्ट्रको रूपमा दर्ज हुँदैछ। देशलाई यसरी बदनाम गर्न पाइन्छ भने तपाईँको कुरा मैले अलिकति क्लियर गरेँ। तपाईँले यो कुरा चाहिँ केपी शर्मा कमरेडलाई सोध्नु पर्यो। प्रधानमन्त्री भएको बेला वा राष्ट्र प्रमुख भएको हैसियतले उहाँले जे कुराको चाहिँ सचिवालयमा दर्ता गराउनु भयो त्यो नैतिकताले मिल्छ? र प्रचण्ड कमरेडले के लेख्नु भएको भने एकातिर प्रतिगमनको प्रतिरोध भइरहेको अवस्था, प्रतिगमनका विरुद्ध पनि लोकतान्त्रिक शक्तिहरू एकातिर लड्नुपर्ने, अर्कोतिर एमसीसीको जबरदस्त रूपमा चाहिँ प्रतिगमन कसले गरिरहेछ के? खाली प्रतिगमनको उहाँले भनेकै प्रतिगमन भएको थियो भन्ने मान्ने एकछिनलाई अनि अमेरिकाले आएर सहायता दिन्छ त्यो विषयमा मैले क्लियर गर्न खोजेको विषय कस्तो कुरा हो भने कस्तो होइन त्यो विषयमा त्यो आखिर त्यो यो एमसीसी जस्ता कुराहरू त सरकार प्रमुखले चाहिँ दर्ता गराउन दबाब दिनुपर्ने या पहिलो सरकारको नीति कार्यक्रम आएको बेला चाहिँ केपी कमरेडले चाहिँ बोल्नु भएन एमसीसी के हो भनेर उचालिएको होइन, संसदमा उचालिएको हो कि होइन? त्यसकारण यस्ता कुराहरूमा राष्ट्र सहमति हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। राष्ट्र अहित हुने प्रकारका कुरा नेताको जुन किसिमको आफ्नै तर्क आइरहेको छ उहाँहरूको अलिकति राजनीतिक तर्कहरू हो, त्यो ठिक छ, उहाँले बोल्ने त्यही कुरा हो। तर म यसलाई अलिकति त्यसलाई चाहिँ के पुष्टि गर्न चाहन्छु भने अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले जुन हामीले 17मा जुन एग्रिमेन्ट गरेर आउनुभयो त्यसमा संसदमा प्रवेश गर्ने भन्ने कुरै थिएन, त्यो छँदै होइन। खालि त्यसपछि आयो यो त तपाईँको 2017मा भएको, आज लगभग यो त्यो बेला कार्यान्वयन गर्नुभयो, आज 4 वर्ष लगभग पुग्न लागिसक्यो। यो सम्झौता भएकै 4 वर्ष पुग्न लागिसक्यो, ताकि त्यो सम्झौता भएको 5 वर्षभित्रमा यो एमसीसी पुरा गर्नुपर्ने, हाम्रो चाहिँ यो आयोजना कम्प्लिट गर्नुपर्ने हुँदा 4 वर्ष त व्यतीत, यो बहस नै व्यतीत भइसक्यो भने अब यहाँ आएर अहिले आएर चाहिँ पछि त्यो संसदमा प्रवेश गराउने कुरै थिएन त्यतिखेर। अहिले त्यो संसदमा प्रवेश गर्ने हाम्रो युवराज खत्रीवटा चाहिँ के अरे म अर्थमन्त्री हुँदाखेरि कानुन मन्त्रालयको राय मागेर चाहिँ नि तपाईँको चाहिँ यसलाई संसदमा पास गर्नुपर्छ भनेर आएर यो कुराहरू डिबेट भएको जस्तो लाग्छ मलाई। तर पुग्नुपर्ने कुरै थिएन यहाँ, किनभने यो विशुद्ध एउटा चाहिँ नि बायोलेट्रिकलको चाहिँ एउटा चाहिँ सहयोगको कुरा छ। यहाँ कुनै चाहिँ नि पोलिटिकल त्यसमा देशै चाहिँ नि खतम हुने भयो, हाम्रो स्वाभिमानी चोरमा डुब्ने भयो, यस्ता कुरा गर्नुहुन्छ। तपाईँको आज यत्र भिम्काएर राष्ट्रको बिचमा आएर अमेरिकी सेना आएर यहाँ चाहिँ गर्न सक्छ? एकदम चाइनाको र चाहिँ तपाईँको चाहिँ भारतको बिचमा आएर एउटा अमेरिकी ट्रुप्स आएर के गर्न सक्छ? यो यस्तो हाइपोथेटिकल कुराहरूमा हामी जानु हुँदैन। हेर्नुहोस्, यसले गर्दाखेरि यो हाइपोथेटिकल कुरा हो। म उहाँहरूलाई सम्मान गर्छु, उहाँ पोलिटिकल मान्छे, म धेरै पोलिटिकल तर उहाँले के भन्नुपर्छ भने आइपीएस अन्तर्गत हो नि यो परियोजना। के को आइपीएस हुन्छ? हाम्रो चाहिँ संयुक्त राष्ट्रको बडापत्रमा सही भएको छैन, यो कुरो थाहा छैन?
कि हामी कुनै गुटबन्दी सैनिकीकरणमा हाम्रो छैन भनेर संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य भएको छ। आज नेपाल र चाहिँ अमेरिकाको सम्बन्ध भएको तपाईँको 7 दशकभन्दा माथि भइसक्यो। नेपालको यो अहिलेको नेपाल चाहिँ सोभरेन राष्ट्र बनाउने कुरा अमेरिकाको पनि त्यहाँ चाहिँ योगदान छ। त्यो पनि हामीले ख्याल गर्नु पर्यो कि आज त्यो बेलादेखि बायोलेट्रिकल उसमा सहयोग गर्ने युएसएडले चाहिँ नेपाललाई सहयोग गरेकै छ 75 लगभग तपाईँको उपमा। यसको अर्थ यो होइन हाम्रो देशलाई सोभरेनिटी उसमा चाहिँ असर पर्ने, आइपिएस अन्तर्गत असर पर्ने हुँदै होइन। यो हाइपोथेटिकल यस्तो बारेमा धेरै व्याख्या बहस भइसके। अमेरिकन कानुन र संविधान यहाँ लागू हुन्छ रे, नेपालको कानुनले मानिन्छ। म पुष्टि गर्छु। मैले के भन्छ एमसीए भन्ने कुरा, एमसीसी र एमसीए भन्ने कुराको त्यहाँ अस्ति आएन एउटा तपाईँको त्यहाँ जम्मै चाहिँ त्यो जग्गा जमिनहरू चाहिँ सबै चाहिँ एमसीए हाम्रो गभर्मेन्टको उसमा चाहिँ दर्ता भएर आइसकेको छ भने यो विषय अलिकति म क्लियर गर्छु। पदमजीलाई दिन्छु, त्यसपछि तपाईँलाई दिन्छु म। ठ्याक्कै भन्छु। अहिले आएर तपाईँले कृष्णप्रसाद भण्डारीको तर्क सुन्नुभयो नि होइन? मैले कृष्ण भण्डारीज्यूको कुरा सुने। मैले अघि त्यही कुरा प्रश्न पार्न खोज्दै थिएँ कि अहिले के बनाउन एउटा यस्तो भाषा निर्माण गर्न खोजिँदैछ नि। यो एमसीसीको प्रोग्राम चाहिँ नेपालमा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ संसदमा लाने सन्दर्भमा चाहिँ नेकपा एमालेको नेतृत्वको सरकारले यो कमजोरी गरेका कारणले यो भएको भनेर जनतामा जबरजस्त स्थापित गर्न खोजिँदैछ। यो सरासर झुट हो, सफेद झुट हो। मैले यही कुरा भन्दैछु किनभने मैले तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। सम्झौताका बेलामा ज्ञानेन्द्रबहादुर कार्कीले जो एमसीसीसँग जुन सम्झौता गर्नुभयो, सम्झौताको 7.1 बुँदामा के छ भने सम्झौता हुँदाका बखत हुँदै रहँदा यो सम्झौता हुँदै रहँदा कानुन नेपालको विद्यमान कानुनसँग बाजिन गएमा सम्झौता नै मान्य हुनेछ, कानुन हुनेछ भन्ने एउटा क्लज त्यहाँ राखियो। एक महिनाभित्र नेपालले चाहिँ रद्द गर्न सक्छ, पस्टरमा लेखेको छ। त्यति बेला त्यो राखियो। मैले त्यसको अलि ठिक बेठिकमा अलि धेरै कुरा भनेको छैन। जब त्यो भनिसके पछाडि कानुनको चरणमा जब जानुपर्ने थियो, इम्प्लिमेन्टेसनको फेजमा जुन एउटा जानुपर्ने थियो, त्यति बेला के भयो भने अर्थमन्त्रीले यो कुरा हामीले सरासर मानेर जान सक्छौँ वा क्याबिनेट स्तरबाट मान्न सकिन्छ वा सकिँदैन के हो भनेर कानुन मन्त्रालयसँग राय माग्ने काम भयो। कानुन मन्त्रालयले के भन्यो भने यो संसदबाट पास नगरिकन यो बुँदालाई हामीले एड्रेस गर्न सकिँदैन। कानुन मन्त्रालयले गलत सुझाव दियो त त्यतिखेर। कसरी गलत सुझाव दियो? किनभने क्याबिनेटले पनि यसलाई पारित गर्न सक्थ्यो, कार्यान्वयन गर्न सक्थ्यो। कसरी गर्न सक्छ? किन सक्दैन? अरू देशले अर्बौं रुपियाँ लगानी गरेको छ, अनुदान दिएको छ, क्याबिनेटले नै गरेछ। कहाँ सन्धि सम्झौता भएको छ होइन? सुन्नुहोस्, हामीले कति बालबालिकासँग चाइनासँग भारतसँग छन्, अभिसन्धिहरू भएका छन्। सुन्नुहोस्, यस्ता कतिपय अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू के छन् मतलब नेपालमा ऐन बनाएर कानुन बनाएर अनि बल्ल सम्झौता गर्ने परम्परा छ। हाम्रो ऐनमा त्यो व्यवस्था छ, हामीले हेर्नु पर्यो। तर यो के हो भने एउटा विकास परियोजना हो, त्यसमा एउटा क्लज राखेको कारणले गर्दाखेरि त्यो सदनबाट पारित गर्ने सुझाव दिएको हो। सरकारले लाने काम गर्यो भन्ने जुन एउटा भाष्य निर्माण गर्न खोजिएको छ, यो अन्यायपूर्ण छ भन्ने एउटा कुरा चाहिँ के हो भने यो एउटा युवा पुस्ताहरूभित्र पनि यसको छलफल र बहस तीव्र हुँदैछ। यो त म के भन्दैछु भने एउटा विगतका समस्याहरूबाट जे सङ्कटहरू बेहोरिरहेको छ, अबका नयाँ पुस्ता चाहिँ पोलिटिकल क्षेत्रमा होस्, त्यहाँ विभिन्न क्षेत्रमा अब यसप्रति चाहिँ चासो र चिन्ताका साथ चाहिँ चासो लिएर लाग्न आवश्यक छ। विगत गरेका कमजोरीको अघि उहाँले जे कुरा भन्नुभयो, विगत थुपारेका फोहोरहरू अहिले पनि सफा गर्न, यो पुस्ता पनि त्यतिखेर सफा गर्नतिर लागेको अवस्था हो। पहिलो कुरो उहाँले एउटा कुरा भनिरहँदा असंलग्न परराष्ट्र नीति हामीले अवलम्बन गरेको हो नि। असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै गर्दा अहिले एमसीसीको प्रावधानहरू जे कुरा गरिएको छ, जस्तै उहाँले भन्नुहुन्छ केही छैन भनिरहनु भएको छ। एउटा विज्ञ समितिको एउटा टिम बनाऊ न, अध्ययन समिति बनाऊ, त्यस पछाडि कुन कुन बुदामा अब्जेक्सन छ, नागरिकको अब्जेक्सन के छ, विज्ञहरूको अब्जेक्सन के छ, ती सबै विभिन्न मुलुकहरूमा एउटा कुरा छैन नि। तपाईँ गोप्य रूपमा कसले के गर्यो भन्ने कुरा होइन, आधिकारिक रूपमा छलफल होस् न एउटा फोरमभित्र। मैले भन्न खोजेको विषय यस्तो हो, तपाईँ आधिकारिक रूपमा विभिन्न मुलुकमा लागू भएको एमसीसीबाट भएका असर र त्यसका नकारात्मक सकारात्मक कुराहरूको पनि अध्ययन गर्न सकिन्छ, एक कुरा। अर्को मलाई के लाग्छ भने हामी भन्दाखेरि चाहिँ हामी सार्वभौम देशका नागरिक बनिरहेका छौँ। एउटा सार्वभौम देशका पहिलो चाहिँ एमसीसी सम्झौता गर्ने कुरा जो ज्ञानेन्द्रबहादुर कार्कीजीले जे गर्नुभयो नि, त्यो तीनै बेठी कुरा गर्यो। के गर्यो भन्दा गइसकेपछि त्यहाँ टेबलिङ भइसक्यो नि। एउटा कुरा म तपाईँलाई मात्रै दर्शाउन खोजेँ, हामी आफूलाई कति कमजोर ठानेका छौँ कि हामीले भनिरहेका छौँ सार्वभौम देशका नागरिक भनेका छौँ नि। आज सार्वभौम देशका चाहिँ सरकारका चाहिँ अर्थमन्त्री र एमसीसीका एउटा कर्मचारी
को बिचमा चाहिँ सम्झौता हुने कुरा कति कानुन सम्मत छ? एउटा चाहिँ यो देशको चाहिँ अर्थमन्त्रीले सम्झौता गर्ने, हस्ताक्षर गर्ने, अर्कोतिर चाहिँ एमसिसी परियोजनाको कर्मचारीले हस्ताक्षर गर्ने। तिनै हामी आफूलाई चाहिँ कमजोर ठानेका छौँ, हामीले कमजोर आँकेका छौँ। त्यसमा अमेरिकासँग नेपालले लड्ने त भिन्नै त। यिनै कुराहरूले हामी मलाई हेपेका छौँ। बताउनुहोस्। आज हेपिनुको ऋषिजी, आज हामी हेपिनुको मूल कारण हामीले आफूलाई होचो देखेका छौँ, हामीले आफूलाई कमजोर देखेका छौँ, हामीले आफूलाई माग्ने देखेका छौँ, होइन हामीले नेपाल आफूलाई सम्मान देखेका छैनौँ। आत्मनिर्भरतातिर गएको छ त? तपाईँसँग पैसा छ त? होइन हामी देश चलाउने विकास गर्ने होइन, तपाईँ कतिन्जेल आजसम्म तपाईँ कतिन्जेल तपाईँ विदेशीको आशमा मात्रै बस्ने? म तपाईँलाई प्रश्न गर्न चाहे, भन्न चाहन्छु। तपाईँ आफ्नो देशका प्रकृति स्रोत साधनको बारेमा कहिले चिन्ता नगर्ने? अनि खोइ त तपाईँले नेपाललाई विकास गर्न सकेको, नेपाललाई बनाउन सकेको, कति वर्षमा हामीले विदेशी सहायता दिन थालेको होइन? ए बाबा भयो त, तपाईँ आजसम्म हामीले ल्याएका विदेशी सहायता भाषण गर्ने, एक्सन नगर्ने, एक्सन त गर्ने, सरकार जाँदै भ्रष्टाचार गर्ने, त्यो एक्सनै त हो। यो के हो त? यो खालको विगतमा जे सन्धि सम्झौताहरू भयो, ठुलो जनताले चाहिँ चुप लागेर सहे नि, अब सहने अवस्था छ त? यसलाई मान्यज्यू, सहने अवस्था छ त? मान्यज्यू, यसमा यसो गर्नु। भण्डारीजी तपाईँको तर्क के छ? मेरो तर्क कुरा के भने मैले बुदागत रूप भन्नुहोस्। एमसीको बारे हरको आयो, यो देशको हितमा छैन। हाम्रो देशको अमेरिकाले हेप्यो। यो अमेरिकाले पनि कसैले हेप्या छैन। हामी मैले अघि पनि असंलग्न परराष्ट्र नीतिको हाम्रो आफ्नै स्वाभिमान डिग्निटीहरू छन्, कसैले हेप्या पनि छैन। तर हेपिएको हाम्रै कारणले भएको छ, यो कसैको कारणले भएको छैन। त्यस कारणले हाम्रो समृद्धिलाई उहाँले मान्यज्यूले कति राम्रो कुरा भयो, ठिकै छ, त्यसको लागि हामी स्वागत। तर समृद्धिको हामी चाहिँ अगाडि बढ्ने कुरा के त? उहाँ मान्यज्यूले नि भन्नुभयो समृद्धिको आधार के त भन्दा हामीले जलविद्युत, त्यो जलविद्युतलाई आधार हाम्रो मेरुदण्ड त्यही हो। अब भन्नु बेला हामी टुरिज्म भन्छौँ, जलस्रोत भन्छौँ, प्राकृतिक स्रोत साधनलाई अधिकतम रूपमा कृषि भन्छौँ, अधिकतम रूपमा उपयोग गर्नु पर्यो भनेर भन्छौँ। अहिले आज हेर्नुहोस्, मैले मैले दोहोऱ्याएर चाहिँ अहिले यो कारणले हाम्रो 7000 मेगावाट बिजुली चाहिँ यो लाइनबाट प्रवाह हुँदाखेरि हाम्रो गरिबी निवारण कति प्रतिशत चाहिँ त्यहाँ हुन्छ भन्ने हिसाब गरौँ न। त्यहाँ त्यस्तो कुरा चाहिँ छलफल नहुने। अनि हामी अर्काको देशबाट यहाँ डलर बेचेर लगानी गर्न मान्छेहरू यति तयार भएर आए, डलर बेचेर रेमिटेन्स आएर सुन्नुहोस्, अर्बौं रुपैयाँ लगानी गरेका छन् ऋषिजी, रेमिटेन्स ल्याएर हामीले डलर बेचेर दाल चामल खानु पर्ने हाम्रो इकोनोमी भइसक्यो। यो कुरो किन चाहिँ छलफल हुँदैन? आज हामीले यहाँ चाहिँ हामी कुन चाहिँ अर्थतन्त्रमा हामी डिपेन्डेन्ट छौँ, हामी स्वाभिमान छौँ लु भनेर चाहिँ यहाँ भन्ने कसले अम्लो ठडा भन्न सक्छ? हामी तर्क दिन सक्छौँ। आज यो देशको इकोनोमी कहाँ पुगिरहेछ? यो कुरा किन ख्याल हुँदैन? हामी जो सरेन्डर भएर पनि हामीले यो देशको समृद्धिको लागि लानु पर्यो, केही समयको लागि दात्री राष्ट्रबाट कौन अनुदान पाइएको छ होइन? त्यसपछि सफ्ट लोनहरू चाहिँ हामीले चाहिँ सहुलियत ऋणहरू पाइएको छ। त्यसको लागि चाहिँ बरु पारदर्शी ढङ्गले काम गरौँ। र अर्को कुरा के भने संसदमा यो कुरो टेबल भइसकेपछि अब दायाँ बायाँ नगर्ने यो पास गर्नु भन्दा मैले विकल्प देखाएको छैन। मैले मेरो एउटा नागरिक भनौँ एउटा यो उद्योगमा लागेको कारणले भने मान्यज्यू, त्यस कारणले यसमा धेरै राष्ट्रियताका कुरा, धेरै राष्ट्रियताको कुरा। राष्ट्रियता भने के हो? समृद्धि, विदेशी सहायता हामीले नलिने भनेकै छैन। विदेशी सहायता त लिउँ, तर विदेशी सहायताको नाममा हामी माथि शासन गर्ने व्यवस्था लागू त गर्नु भएन नि। 30 वटा गाविसमा प्रतिष्ठित यो मैले यो मिडियाबाट के भन्न चाहन्छु भने आज त्यो एमसिसीको करिब 30 वटा भिडिसी गाउँपालिका, तत्कालीन भिडिसी र गाउँपालिका अहिलेको मा तपाईँको 30 वटा चाहिँ हाम्रो चाहिँ गरिबी निवारणको लागि त्यहाँ कार्यक्रम छ। त्यसमा 3टा फोकस गरेको छ। फेरि दोहोऱ्याउँछु, त्यस कारणले त्यो कारणले यसले यो मात्रै होइन, त्यो एमसिसीको कोरिडरभित्रको कुरा मात्रै होइन, यसले समग्र इकोनोमीलाई पार्ने असरहरूको बारेमा अध्ययन गर्नु पर्यो। यो हाउसमा यो कुरा उठ्नु पर्यो। विदेशी सहायताकै रेसियो हेर्ने हो भने एनजिओबाट हाम्रो देशमा कति डलर भित्रिएको छ, कहाँनिर उपयोग भएको छ खोज्नु न। विदेशी तपाईँको किसानको नाममा आएका प्याकले ल्याएका बजेट कस्ता मान्छेहरूले चलाएका छन्, कस्ता मान्छेका किन? ए बाबा त्यसै छ होइन? तपाईँ सहायता, तपाईँले मलाई सहयोग गर्ने, ए बाबा सहयोग गर्ने कुरा त सहयोगको रूपमा हुनु पर्यो। हामीले सहयोगको कुरा त हामीले रोक्न प्रयत्न गरेकै छैनौँ। मात्रै के भनेका छौँ भने जुन कुरा नेपालको संविधान र कानुनभन्दा विपरीत छ, नेपाली जनताको सार्वभौमिक अधिकारभन्दा विपरीत छ भने त्यो कुरामा छलफल गरौँ। अहिलेकै प्रावधान, अहिलेकै जस्ताको त्यस्तै प्रावधानलाई चाहिँ पास गर्ने कुरामा हामी त सहमत हुँदैनौँ। मतदान गर्छ विपक्षमा होइन? यो तपाईँ क्लियर छ, तपाईँको अहिलेको जस्ताको त्यस्तै विपक्षमा गर्ने भन्ने भनिसकेकै छ त, त्यसमा त समस्या भएन नि। तर यसमा कुनै राष्ट्रिय सहमति हुन्छ, कुनै सहमति हुन्छ र बुदाहरू परिमार्जन हुन्छ भने यसलाई म अझ अलिकति अझ थप पुष्टि के गर्न चाहन्छु भने अहिले यो मैले अघि नै भनिसकेँ 4 वर्ष त भइसक्यो यो सम्झौता भएको, 4 वर्ष, जहाँ कि 4 वर्षभित्रमा यो प्रोजेक्ट कम्प्लिट गर्नु पर्थ्यो। त्यो त हामी लुज गरिसक्यौँ एउटा। अब भोलि कुनै बेला त्यो पनि त्यो सहायता पनि यही तालो भने त्यो पनि ब्याक हुने सम्भावना मैले देखिरहेको छु।
अर्को कुरो चाहिँ नि तपाईँको प्रमुख दलहरू यहाँहरू हुनुहुन्छ, यत्रो नेतृत्व गर्नुभएको छ होइन, ऊ एमालेको त्यत्रो काङ्ग्रेसको एमालेको माओवादीको सबैको चाहिँ नि त्यहाँ दलहरूले गरेको चिज हो यो र टेबल भइसकेको छ। यसलाई बहस डिबेट गर्नुपर्ने जरुरी। म एउटा नागरिकको हिसाबले म ससम्मान त्यो हाउसमा लगेर यसलाई अनुमोदन गर्नुको विकल्प छैन मान्यज्यू। यसलाई राष्ट्रियतासँग यसलाई राजनीतिक चाहिँ नि गन्धसँग जोड्नुपर्ने जरुरी छैन। यसको लागि मेरो अनुरोध यहाँहरूलाई म हाम्रो मान्यज्यूलाई प्रतिनिधित्व एउटा चाहिँ ऊ जाओस्, मेरो शुभकामना छ। हाउसमा लगेर मैले एउटा पार्टीको विज्ञको हिसाबले काङ्ग्रेसको पार्टीको विषयले मैले अनुरोध पनि गरेँ, यो हाउसबाट पास गर्नुभन्दा विकल्प छैन मान्यज्यू। पदमजी, अब संसदबाट पारित गराउनलाई तपाईँ तयार हुनुहुन्न यथास्थितिमा? एउटा चाहिँ मैले बारम्बारै भनेको छु, हामीलाई यो विषयमा संसदमा एकदम खुला ढङ्गले बहस गर्ने वातावरण बनेन। हामीलाई छलफल गर्ने वातावरण तपाईँहरूको शर्त के ल भन्नुहोस्? अब शर्त त क्लियर छ, हामीले भनिरहेको छौँ आज संसदभित्र नेकपा एमालेलाई विभाजन गराउनका लागि जुन सभामुखज्यूले जुन हरकत गर्नुभयो, जुन व्यवहार गर्नुभयो, त्यो कुरा चाहिँ अत्यन्तै निन्दनीय छ। संसदीय इतिहासमा असाध्यै कालो दिनको रूपमा हामीले त्यसलाई बुझेका छौँ, लिएका छौँ र नेकपा एमाले कारबाही गरेका आफ्ना दलका सांसदहरूलाई जुन निष्कासन गर्ने सूचना नोटिस टाँस्नुपर्ने कुरालाई नोटिस नगरिकन अरू पक्षहरूसँग चाहिँ समन्वय सेटिङ मिलाएर नेकपा एमाले फुटाउने जस्तो काम, सभामुख जस्तो एउटा तटस्थ भूमिकामा रहनुपर्ने, जवाफदेही भूमिकामा रहनुपर्ने व्यक्तिबाट जे व्यवहारहरू भए, त्यसले गर्दा आज संसदभित्र हामी सहभागी हुने वातावरण बनेको छैन। पहिला यो वातावरण तुरुन्त बनाउनु पर्यो। सन्तुष्ट हुनुहुन्न? यो त बारम्बारै भनेका छौँ। अहिले एमसीसी आएर आज हामी यो कुरा भन्दै छैनौँ। हटाउनुपर्छ नि तपाईँको माग हो? यो त हामी त धेरै पहिलेदेखि भनेका छौँ, सभामुख त कुनै पनि हालतमा अग्निप्रसाद सापकोटाले सभामुखको चियर गरेर अब यो संसद चल्न सक्ने अवस्था छैन। यो जगजाहेर विषय हो। म अर्को कुरा अलिकति विषयहरू उठाउन चाहन्छु। अहिले कृष्ण भण्डारीजीले भन्दै हुनुहुन्थ्यो एमसीसीको सन्दर्भमा मैले बारम्बार के भनि गरेको छु भने यसको विषयमा स्वस्थ ढङ्गले अहिले छलफलहरू आएको छैन। मैले लगातार छलफल गरेको छु। कतिपय सत्ता स्वार्थसँग जोडेर यसप्रति आग्रह पूर्वाग्रह राखेर पनि भनिएका विषयहरू छन्। कतिपय सन्दर्भमा जनतालाई गुमराहमा राखेका कारणले जनता बढी यसप्रति आशंकाहरू जन्मिएका छन्। यी विषयहरू खुलस्त ढङ्गले छलफल हुने वातावरण बन्ने हो भनेदेखि आम नेपाली जनताले यसमा एउटा बुझाइने एकरूपता कायम गरेर हामीले यसलाई अगाडि बढाएर लिएर जान सक्छौँ। कुन बुदामा कहाँ सम्झौतामा प्रश्न हुनुपर्ने हो, कहाँ चाहिँ सुधार गर्नुपर्ने हो, कुन कुरामा अरू थप स्पष्ट हुनुपर्ने हो, एमसीसीसँग अमेरिकासँग हामी यी विषयमा संवाद पनि गर्न नसक्ने कुरा थिएन। तर भइदियो दुर्भाग्य कुरा के भने यहाँ मेजर पार्टी नेकपा एमालेलाई पनि गुमराहमा राख्ने, जनतालाई पनि गुमराहमा राख्ने, पत्र लेख्ने हामी यति समयभित्र पास गर्छौँ भनेर भन्ने, अनि भित्रभित्र अब त्यो खिचडी नपाक्ने भइसके पछाडि यी सबै कुरा बाहिर आउन थाले र आज यो जुन गठबन्धन यो आज सङ्कटको स्थितिमा आइपुगेको छ। योभन्दा नालायक, योभन्दा दुर्भाग्यपूर्ण केही हुन्छ? तपाईँ भन्नुहोस्। गठबन्धनको औचित्य छैन। यो गठबन्धनको त कुन हिसाबले औचित्य छ? अहिले हामी एउटा प्रसङ्ग शिवमण्डल मान्यजीले भन्दै हुनुहुन्थ्यो क्या, हामी समृद्धिको सपना बाँड्छौँ जनतालाई, तर हाम्रा व्यवहारले जनतालाई भोका नाङ्गा बनाएर कहिलेसम्म राख्ने हो? यो विषय गम्भीर छ। म किन भन्छु भने आज गठबन्धनको सरकार आएपछि हेर्नु त अर्थतन्त्रको अवस्था के छ। सबै सूचकहरू पुरै नकारात्मक छन्। शोधान्तर घाटा बढेको बढै छ, व्यापार घाटा बढेको बढै छ। इतिहासमा योभन्दा महँगी हजुर त एउटा विज्ञ ऊर्जाको विज्ञान हुनुहुन्छ हजुर। म त अहिले अर्थतन्त्र राजनीतिसँग जोडिएको कुरा हजुर काङ्ग्रेसको प्रतिनिधि भएर आएको भने अझै त्यो विषयमा अझै त्यही ढङ्गले छलफल पनि गरौँ। होइन भने देशको अर्थतन्त्र टाट उल्टाइँदैछ, देशको अर्थतन्त्र टाट उल्टिँदैछ हगि। आज चाहिँ राष्ट्रियताको स्थिति यति धेरै कमजोर छ कि नेपालको इतिहासमा योभन्दा राष्ट्रियता सबभन्दा कमजोर स्थितिमा यति निरीह अवस्थामा कहिल्यै थियो देख्नु भएको छ? नेपालको चाहिँ महाकाली पारिपट्टि चाहिँ एकतर्फी बाँध निर्माण गरेको छ, एकतर्फी बाटो निर्माण गर्दैछ नेपालको, सरकार बोल्न सक्दैन, जयसिंह धामीका केसमा बोल्न सक्दैन। हुँदै सरकारले 100 दिनको बुलेटिन ल्याउँछ है, हामीले गरेका कामहरूको विरासत भनेर लिएर आउँछ सरकारले, चुच्चे नक्सा ल हटाए थेप्चे नक्सा लिएर आउँछ भने चाहिँ कतिसम्म निरीह छ यो सरकार? यो सरकारबाट थोप कुरा हुन्छ भनेर हामी आश गरेर हामी बस गरिरहेको छौँ। मान्यजीलाई नै म एउटा कुरा के क्लियर गरौँ भने तपाईँ बाँधको कुरा गरिरहँदा, रोडको कुरा गरिरहँदा महाकाली सन्धि एकपल्ट सम्झिनुहोस् न। कमरेड केपी ओलीको नेतृत्वमा महाकाली सन्धि सम्झौताको बेला चाहिँ अध्ययन समितिको संयोजक भन्नुभएको उहाँ नै हो। उहाँले नै तपाईँ के डिक्लेयर गर्नुभयो भने महाकाली सन्धि गर्दा नेपालमा चाहिँ करिब 33-35 अर्ब रुपियाँ
वार्षिक आम्दानीको रूपमा आउँछ। त्यतिखेर नै महाकाली खोला के अरे साझा खोला अनि त्यसपछि पानी आधा आधा के भन्ने नारा लगाएको अवस्था हो। मलाई के लाग्छ विगतका कमजोरीहरूबाट अब नयाँ पुस्ताले पाठ सिक्नुपर्छ। हामीले हाम्रै नेतृत्वले पनि गलत गरेका छन्, गलत गरेको भन्ने हिम्मत र साहस गर्नु पर्यो कि हामीले। म भन्दैछु एक कमरेड तपाईँलाई म के अनुरोध गरेँ भने हाम्रो अध्यक्ष कमिटीले गल्ती गर्यो भने तपाईँलाई गल्तीको पक्षमा म वकालत गर्ने मान्छे पनि होइन, तपाईँ क्लियर के हुनुहोस् एक नम्बरमा। दोस्रो कुरा चिठीको प्रश्न तपाईँले डबल्याइराख्नु भएको छ। म फेरि पनि तपाईँलाई के अनुरोध गरेँ चिठीमा चाहिँ कमरेड प्रचण्डले चाहिँ तमासु गरिदिएर 1-7 महिनापछि तपाईँलाई जस्ताको त्यस्तै पास गरिदिन्छु भने होइन, राष्ट्र सहमतिको कुरा गर्नुभएको छ। राष्ट्र सहमति अहिले पनि तपाईँको राष्ट्र सहमति बनाऊ भन्ने हाम्रो प्रस्ताव छँदैछ। संसदमा टेबल हुँदै गर्दाखेरि प्रधानमन्त्रीको अत्याधिक प्रेसर भइसके पछाडि ल ठिक छ टेबल पनि गरौँ र संवाद पनि कायम राखौँ सबै राजनीतिक दलहरूको बिचमा नमिलेका कुराहरू, किनकि यो एउटा दलको विषय होइन, यो कुनै एउटा व्यक्तिको प्रश्न पनि होइन, यो त आम नेपाली जनताको प्रश्न हो, सार्वभौम नागरिकको प्रश्न हो। क्लियर गर्दा एकछिन क्लियर गर्दा तपाईँ त्यसरी बोल्नु होला। त्यसैले त्यो चिठीको आशय भनेको राष्ट्र सहमति जुटाउने नै हो, त्यसमा भ्रम नपरोस्। अर्को कुरा उहाँले के भन्नुभयो भने अर्को कुरा म के क्लियर गरेँ भन्दाखेरि उहाँले जे भनिराख्नु भएको छ कि संसद सुचारू रूपमा चाहिँ छलफल गर्ने वातावरण भएन। तपाईँले नै भनिदिनुहोस् न, संसदको कुरा जब अदालतमा पुग्यो मुद्दा त्यसमा नगर्नु पर्थ्यो नि त। अदालतमा पुगेको सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दा तपाईँ के सभामुखले निर्णय गर्न मिल्छ? अनि यस्ता राजनीतिक विषयहरूमा होइन त्यो चाहिँ माओवादी केन्द्रले कारवाही गरेका निष्कासन गरेका 4 जना सांसदहरूलाई त कति प्रक्रियामा पत्र लिएर पार्टी चाहिँ पत्र लिएर संसद दल पत्र लिएर सभामुखको चाहिँ सचिवालयमा आउन नपाउँदै ढोकामा पुगेर पत्र तानेर कारवाही गर्ने 7 दिनको म्याद त थियो त, 7 दिनको म्याद त थियो त। नेकपा एमालेले संसदले कारवाही सांसदहरूलाई त्यो अवस्था होइन, त्यो अवस्था होइन। 7 दिनको अवस्थालाई जुन संसदीय नियम अनुसार चाहिँ सभामुखले टाइममै गरेको कुरा हो। त्यसैले अदालतमा पुगिसकेको कुरालाई सभामुखको नियन्त्रणको कुरा होइन, अदालतको निर्णय सभामुखले दिने होइन। त्यसैले यो त अनात्मक मुद्दा सारी राख्ने अल्झाइ राख्ने संसदलाई बन्धक बनाउने प्रयत्न न हो। यो अर्थ के हुन सक्छ? एउटा भ्रम के नहोस् भने यो अहिले चाहिँ कस्तो भने तपाईँले बारम्बार मान्यज्यूले यहाँले नि यो कुरा व्यक्त गर्नु यो यथास्थितिमा यो चाहिँ पास गर्न सकिन्न भन्ने कुरो यहाँले एकदम हो, त्यो त क्लियर छ। त्यो यथास्थिति भने के? यथास्थितिमा चाहिँ भने त्यहाँ संशोधन गर्नु पर्यो केही बुँदाहरू। भोलि त्यो राष्ट्रघाती मुद्दाहरू के भन्नुभयो, त्यो राष्ट्रघाती बुँदा त्यहाँ 1 नम्बर पनि छैन। अर्को ल त्यहाँ हामीले चाहिँ यथास्थितिमा नगरेर त्यसलाई चाहिँ हामीले चाहिँ त्यो बुँदाहरू चेन्ज गऱ्यौँ भने पनि त्यो बुँदा चाहिँ अमेरिकाको एमसिसीमा चाहिँ पेश गर्नु पर्यो। पेश गर्दा फेरि त्यो चाहिँ पार्लियामेन्टमा अमेरिकाको नि संसदले पास गरेर आएको चिज हो नि त। फेरि पनि उनीहरूले त्यो संसदमा पास गर्न त सक्दैन संशोधित मुद्दाहरूमा यथास्थितिमा नगर्ने। त्यहाँ एउटा बोटलनेक छ। त्यस कारणले यसलाई चाहिँ के भने हामीले दुईवटा कुरा महत्त्वपूर्ण पाटो छ। आइपिएस अन्तर्गत यो कहीँ पनि छैन सर, हाम्रो सोभरेनिटीमा कहीँ दाग लाग्दैन, दाग लाग्दैन सर। यसमा ढुक्क भए हुन्छ। अमेरिकाले हो रणनीतिक हो, नेपालमा कुनै पनि आएन, अमेरिकाको मात्रै होइन, जसको पनि रणनीतिक लगानी हो। यहाँ जसले जेसुकै भने पनि कुनै पनि रणनीति नभए कहीँ पनि आउँदैन। वर्ल्ड ब्याङ्क भन्नुहोस्, एडिबी भन्नुहोस्, अरू राष्ट्रले दिने सहायता भन्नुहोस्, त्यो रणनीति सहायता। भारतले दिने पनि सहायता पनि रणनीति हुन्छ, चीनले दिने सहायता पनि रणनीति हुन्छ। त्यसकारणले हामीले सबै राष्ट्रलाई समदूरीमा राखेर विशेष गरी चाइना, इन्डिया, अमेरिका अब यी चाहिँ अलिकति शक्ति राष्ट्रहरूको भएको हुनाले हामीले यिनलाई समदूरीमा राखेर उनीहरूबाट म्याक्सिमम चाहिँ बेनिफिट लिनु पर्यो आर्थिक समृद्धिको लागि, अरू कुरो होइन। अरू यहाँ जनताको सधैँ जनता चाहिँ गरिबीको चाहिँ उसमा चाहिँ किन हिसाब गरौँ त आजको जनताको जीवनस्तर कहाँ पुग्यो त? हाम्रो गरिबी कहाँ पुगिरहेको? गरिबी नै उत्पादन गर्ने भए अब त्यही म भनिदिने एउटा कुरा गरिबी उत्पादन भयो कि त्यसो भए यो 65 अर्ब रुपियाँले चाहिँ कहाँ पलट हुन्छ त्यो मुलुक? मैले अघि सबै कुरा सम्मिलित हुन्छ। एउटा प्रतिबद्धता मान्ने जो प्रतिबद्धता हो नि, विदेशी तपाईले जे बुदाहरू चाहिँ तपाईको राष्ट्रहित अनुकूलको छैन, प्रतिकूल छैन जो भनिराख्नु भएको छ, जुन यत्रो विज्ञहरूले चाहिँ व्याख्या गरेको विषय अहिले पनि तपाईँ एमसिसीको प्रावधान न्यायले तपाईँको चाहिँ कार्यपालिका र व्यवस्थापिकाले खण्डित हुने खालको प्रावधान राखिएको छ। अनि त्यो चाहिँ नदेखेर हुन्छ त? अनि एउटा कुरा चाहिँ तपाईँ छलफल चाहिँ तपाईँ गरौँ न, बुदाबाइज रूपमा गरौँ हैन, छलफल गरौँ, निष्कर्ष छलफल गरौँ, निष्कर्ष चाहिँ फेरि गरौँ। ठिक छ, सहमति गरौँ, राष्ट्रिय सहमतिको बताउँ। कसैलाई पक्ष र विपक्ष किन उभ्याउने, कुनै दलहरूलाई विभाजन किन गर्ने? यो त एउटा कुनै दलको प्रश्न होइन, यो सरकारको मात्रै प्रश्न पनि होइन, यो त आम नेपाली नागरिकको ठ्याक्कै मलाई बताउनुहोस् त्यो विषयमा छलफल किन गर्न नसक्ने? अहिलेको अवस्थामा चाहिँ सभामुखलाई हटाउन सकिन्छ कि सकिँदैन? होइन, हामीले कसरी सभामुखलाई हटाउने?
उहाँले किन भन्नुभयो हटाउनु? सभामुखलाई हटाउनुपर्छ सभामुखले होइन अब सम्झौता चल्दैन विभिन्न तरिकाले कानुनी रूपमा उहाँहरूले सक्ने माओवादीको कुरा गर्दा प्रस्ताव ल्याएर पनि- हटाउन सकिन्छ होइन, नि? माओवादी किन हामीले किन हटाउनु पर्ने कारण देख्दिनँ म। एमाले र काङ्ग्रेस मिलेर होइन त्यो त उहाँहरूले अब त्यो खालको प्रावधान जानुभयो काङ्ग्रेस एमाले मिलेर जानुभयो भने त दलीय नियमअनुसार होइन यो संसदीय नियमअनुसार उहाँहरू कानुन विधिवत सम्मत तरिकाले जानुभयो भने त एउटा कुरा होला, त्यसमा त उहाँहरूलाई त्यो छुट छँदैछ। तर अहिले चाहिँ के अरे सभामुख हट्नुपर्ने कारण त केही पनि देखिँदैन। तपाईँले सभामुखलाई हटाउन सक्नुहुन्छ हामी त सभामुखलाई हटाउनुपर्छ। उहाँ पहिला हट्ने आफै चाहिँ त्यो घोषणा गर्नुपर्छ, मैले गल्ती गरेँ इतिहासमा, एउटा सभामुख जस्तो एउटा सम्मानित पदमा बसेर, माननीय होइन कि सम्माननीय, त्यस्तो एउटा चाहिँ सिङ्गो संसदको त्यो एकताको एउटा प्रतिनिधित्व गर्ने त्यस्तो लिडरसिपबाट मबाट यस्ता खालका पार्टी विभाजन गराउने हरकत मबाट भए, मैले त्रुटि गरेँ, मैले आज त्यस कारणले मैले पदीय जिम्मेवारी पुरा गर्न नसकेको कारणले मैले राजीनामा दिएँ भनेर उहाँले भन्नुभयो भने त्यो सबैभन्दा राम्रो हुन्छ। यदि भएन भने पनि गठबन्धनका पार्टीहरूले सोचुन्, विचार गरून् कि आज सभामुख उहाँ चाहिँ अग्निप्रसाद सापकोटाले जुन खालका विगतमा व्यवहारहरू गर्नुभएको छ, उहाँले अब सभामुखको चेयरबाट संसद चलाउन सक्ने अवस्था छैन। अब एउटा उहाँलाई चाहिँ नेकपा एमाले लगायत अन्य राजनीतिक पार्टीहरूलाई पनि हामी आह्वान गर्छौँ, सबै मिलेर भए पनि उहाँलाई त्यो पदबाट हटाउनुपर्छ र त्यसपछि नयाँ सभामुख ल्याएर संसदलाई गतिशील ढङ्गले जनताका मुद्दाहरू त्यहाँ छलफल गर्ने वातावरण हामीले निर्माण गर्नुपर्छ। त्यो गर्न सकियो भने वास्तवमा सही ढङ्गले संसदले रियल भएको जुन हिजोको घटनाक्रमहरू थियो त्यो लिगमा आउँछ र देशले एउटा सही गति प्राप्त गर्छ। हामी त यो विषयमा स्पष्ट छौँ। होइन, एमालेको धारणा चाहिँ अब पहिले पनि मैले भने तपाईँले प्रतिगमन भन्नुहुन्छ, केपी ओलीले गरेको प्रतिगमनको प्रतिरोध हामीले गरे हो र यो गठबन्धन चाहिँ अलोकतान्त्रिक होइन चाहिँ प्रतिगामीको तत्त्वको विरुद्ध चाहिँ तपाईँको अग्रगामी शक्तिहरूको चाहिँ गठबन्धन हो। एउटा कुरा पहिलो कुरा। अब दुई पटक संविधानमा प्रावधान नभएको परिकल्पना नगरेका कुराहरू संसद विघटनका प्रक्रियाहरू घटित घटनाहरू घटे। अब उहाँहरूले सभामुख हटाउनै पर्छ भन्ने खालको हो भने ठिक छ, संसदीय नियमअनुसार उहाँहरूले हटाउन सक्नुहुन्छ, त्यसको उहाँहरूको त्यो अधिकारलाई हामीले चाहिँ अब रोक्ने कुरा भएन, त्यो संसद नियमअनुसार गर्नु भने त्यसमा हाम्रो केही तर अहिले सभामुख अहिले त संविधान लोकतन्त्र राष्ट्रताको पक्ष उहाँले गरिरहेको काम भएको हिसाबले चाहिँ सभामुख हट्नुपर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन। सभामुख नहट्ने तपाईँको भनाइ एकदम त्यो राजीनामा दिनु नपर्ने पुष्टि गर्दैन, सभामुख हट्ने कुरा कुनै तर्कले पुष्टि गर्दैन। अनि गठबन्धन त भत्किनु भयो नि त। गठबन्धनमा मैले भने गठबन्धन हामीले न्यूनतम लोकतान्त्रिक मूल्य मान्यता भएको दलहरूको बिचमा राष्ट्रियता लोकतन्त्र र संविधानको पक्षधरहरूको बिचमा गठबन्धन भएको हो। कुनै चाहिँ विदेशी परियोजनाको निम्ति चाहिँ यो गठबन्धन बनेको होइन। हामीले कुनै चाहिँ राष्ट्र अहित हुने प्रकारको चाहिँ सन्धि सम्झौता गर्नका निम्ति गठबन्धन बनाएका होइनौँ। त्यसमा गठबन्धनमा रहेका दलहरू खास गरिकन ठुलो दलको हैसियतले गठबन्धनभित्रको चाहिँ ठुलो दल भएको हैसियतले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ। हामीले विश्वास गर्यौँ लोकतन्त्रवादीहरूको चाहिँ एउटा गठबन्धन बनायौँ। अब उहाँलाई होइन यो सम्झौता नगरी जस्ताको त्यस्तै पास गर्नुपर्छ भन्ने खालको तरिकाबाट लाग्नुभयो भने अब हामी चाहिँ गलत ठाउँमा हामी साथ दिन सक्दैनौँ। गठबन्धनबाट तपाईँ बाहिरिनुहुन्छ। अब यो अब जबरदस्त रूपमा जनताका अधिकारलाई कुण्ठित गर्ने प्रकारको संविधानै चाहिँ तपाईँको फेलियर बनाउने व्यवस्था नै फेलियर बनाउने तरिकाले प्रधानमन्त्री अगाडि बढ्नुहुन्छ भने उहाँको गलत कदमलाई हामीले साथ दिन सक्ने ठाउँमा सडकमा जानुहुन्छ। हामी सडकमा जाउँला, सदनमै रहेर छलफल गरौँला, बहस गरौँला, आफ्नो ठाउँमा विभिन्न जुन ठाउँबाट हामीले छलफल गर्नुपर्ने गर्छौँ। जनताको जनअधिकार स्थापित गर्नका निम्ति जनताको जनसरोकारको सवालमा हामीले गर्नुपर्ने छलफल र बहस हाम्रो ठाउँबाट हामी गर्छौँ। त्यसमा हामी कहीँ पनि छोड्ने कुरा भएन। मान्यज्यूको चाहिँ उहाँको त्यो अलि त्यो राताली अलिकति त्यो यसमा अलि संवेदनशील भएर अलिकति कुरा गर्नुभयो। त्यो अहिलेको युग भनेको परिणाम खोज्ने युग हो, परिणाम चाहियो सर, एकदम परिणाम लिने कुरा हो। यो अहिले एमसिसी भनेको परिणाम लिने कुरा हो। सायद यति पारदर्शी ट्रान्सपेरेन्टी चाहिँ नि हाम्रो अहिलेसम्मको सहायता भनेको सायद फर्स्ट होला। यसलाई त्यसले गर्दा यो परिणाम लिने कुरामा तपाईँले ऐक्यबद्धता जनाउनु पर्यो मान्यज्यू, हाम्रो अनुरोध हो। र आज यसमा चाहिँ करोडौँ जनता चाहिँ लाभान्वित हुने कुरा एउटा उदाहरण ऋषिजी, म एउटा उदाहरण मात्रै उहाँलाई हजुरलाई मैले एउटा उदाहरण मात्रै प्रस्तुत गर्न खोजेँ। आज कोशी सम्झौता भावनामा बग्नु भयो, म तपाईँलाई रियलमा जाँदैछु। कोशी सम्झौता भयो र कोशी सम्झौताको आज उसको सम्झौताबाट आज इन्डियाले चाहेको बेला लाखौँ हेक्टर जग्गा सिंचित गर्न सक्छ। तर नेपालले कति सय बिघा जग्गा हेक्टर सिँचाइ सिंचित गर्न सक्ने अधिकार छ? कोशीको पानी हाम्रो होइन? त्यो सम्झौताले हामीलाई कुन ठाउँमा पुर्याएको छ? मैले दीर्घकालीन रूपमा चाहिँ पर्ने असरहरू नेपाली नागरिकले जे पीडा विगतका सन्धि नेपाललाई असर पर्न देखेर त आज मैले यो कुराहरू राखेँ। असर पर्ने भइसक्यो यहाँ, असर पर्छ। किनभने यसलाई यति मात्रै होइन, म यो अहिले उहाँले भन्नुभयो यो 500 मिलियनको कुरा मात्रै होइन,
करिब हामीले आकलन गर्दाखेरि मोटामोटी आकलन गर्दा 7 खरब रुपियाँ चाहिँ नि हाम्रो चाहिँ नोक्सान हुने स्थिति देखा छ हैन सहायता लिने नेपाललाई नोक्सान हामी हिसाबै गरेर तपाईहरुलाई चाहिन्छ भने हामी पुष्टि गरिदिन्छौँ कारण के यसकोसँग जोडिएका कुराहरू के छन् कसरी हाम्रो इकोनोमीलाई यसले असर गर्छ यो भएन भने यो पास भएन भने यो अनुमोदन भएन भने सिङ्गो देश नै चाहिँ तपाईको हाम्रो चाहिँ अस्थिरतातिर जाने भयो यो भएन भने त्यसमा ठ्याक्कै भन्नु यसको जिम्मेवार पार्टीका नेताहरू हुनुहुन्छ एमाले र माओवादी केन्द्रको मेरो भनाइ के छ भन्दाखेरि अब तपाईहरुले पारित गराउनु भयो त पारित हुन्छ एमाले र माओवादी केन्द्रको बिचमा एकता हुन्छ अब सहकारी हुन्छ त्यो त तत्काल कुनै सम्भावना छैन हिजो प्रचण्डले भन्नुभएको छ केपी शर्माले प्रधानमन्त्री बन्नुस् भने यो एउटा स्ट्र्याटेजिकल कुरा हो सम्भावना छैन कुरामा चाहिँ नै प्रचण्ड धेरै अगाडि हुनुहुन्छ हैन हामीले भन्नै पर्ने कुरा छैन उहाँले खास गरी के हो भनेदेखि एउटा क्रुसियल टाइममा के गरिदिनुहुन्छ भने केपी ओली नेकपा एमालेको सदस्य अध्यक्षसँग भेटघाट गरेर उहाँले चाहिँ के गर्नुभयो अब प्रधानमन्त्री तपाईँ हुनुहोस् नयाँ गठबन्धन बनाऊ हामी सुन्नुहोस् भनेर उहाँले किन भन्नुभयो भन्दा यता शेरबहादुर देउवालाई ल है तपाईसँग हाम्रो समझदारी बन्न सकेन भने हामी केपी ओलीसँग भए पनि मिलेर भए पनि तपाईँलाई सत्ताबाट हटाउँछौँ है भनेर उहाँलाई दबावमा राख्न खोज्नु भयो तर नेकपा एमाले यो भ्रममा पर्दैन कुनै पनि हालतमा सुन्नुहोस् न ऋषिजी हामी अब सत्ताको निम्ति हामी लडाइँ लडेका छैनौँ हामीले चाहेको के छ भने अहिलेको संसदबाट अब निकास आउनेवाला छैन अहिलेको पार्लियामेन्टबाट यो मुलुकले सही विकास लिनेवाला छैन किनभने जनमत नेकपा एमालेको पक्षमा थियो जनमत वामपन्थीहरूको पक्षमा थियो जुन एजेन्डाका साथ चुनावमा लडेको थियो कांग्रेसका विरुद्धमा हामीले वामपन्थीहरूले चाहिँ यो मुलुकमा सत्ता चलाउँछौँ र यही काम गर्छौँ भनेर हामी चुनावमा मत माग्यौँ मत लियौँ तर त्यही पार्टीभित्रको शक्ति फुटेर गएर अनि त्यस पछाडि कांग्रेसलाई चाहिँ नेतृत्वमा सत्तामा पुर्याएर अनि त्यस सत्ताको गठबन्धन बनाएर त्यसले जनताको जनमतको सम्मान हुन्छ हुँदैन त्यसकारणले गर्दाखेरि अब यो जनमत खण्डित भइसक्यो त्यसकारणले हामी निर्वाचनमा जानु बाहेक अर्को विकल्प चाहिँ छँदै छैन हामी यसमा प्रश्न छौँ तर मैले एउटा कुरा अलिकति भन्नुपर्ने चाहिँ के लागेको भनेदेखि हामी कतिपय विकासका एजेन्डाहरूमा मुद्दाहरूमा नेसनल एउटा कन्सेन्सस हामीले बनाउने हाम्रो त्यो अभ्यास त्यो कल्चरको विकास हामी गर्नु पर्यो हामी विकासका मुद्दाहरूमा अननेसेसरी अनावश्यक यस्तो विवादहरू निर्माण गरिदिन्छौँ कि जसले देशी विदेशीहरू समेत हामीले तानेर यहाँ जबरजस्ती यो विवादभित्र लिएर आउँछौँ यो दुर्भाग्य हो एमालेलाई दबाब दिएको छ चीनले भनेको छ एमसीसीको पक्षमा नजानुस् कसैले भन्छ यो एमसीसी सम्झौता योभन्दा सुन्दर सम्झौता त संसारमा कहीँ भएकै छैन एकदमै 100 ठिक छ भनेर भनेको छ कसैले के भन्छ यो सम्झौता यति राष्ट्रघाती छ यति आत्मघाती छ राष्ट्रिय स्वाधीनता विरोधी छ कि अब अमेरिकी सेना पनि यहाँ काठमाडौँमा झर्छ अस्ति काभ्रेमा कता आएर घुमेर पनि गएको छ अब अस्ति देवगुरुङकै भाषा भन्नुहुन्छ भन्दादेखि त मुस्ताङबाट युरेनियम अब चाहिँ पुरै उठाएर लिएर जाँदैछ अब देश त टाट उल्टाउँदैछ अफगानिस्तान जस्तो हुँदैछ भनेर हामी प्रचार गर्छौँ यी दुईटै कुरा सत्य होइनन् एउटा कुरा के बुझ्नुपर्ने कुरा के छ अहिले तपाईँले एउटा प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो कि मङ्गोलियाको प्रसङ्ग चीन र रसियाको बिचमा भएको एउटा राष्ट्र हो भूपरिवेशी राष्ट्र मङ्गोलिया त्यहाँ अमेरिकी सेना आएर बसेर त्यहाँ र स्रोत साधन उठाएर त लगेको छैन नि अनावश्यक विषयहरूमा नजाउँ तर यथार्थमा के हो भने हामीले सम्झौता गर्दा रहँदाखेरि केही मुद्दाहरूमा अझै ध्यान दिन सकेको भए जनताको बिचमा यी विवाद हुँदैन थियो जनताले पनि ओनरसिप लिने खालको वातावरण बनाउन सकिन्थ्यो यसमा अलिक खुलस्त ढङ्गले यो विषयवस्तुतिर हाम्रो पनि ध्यान केन्द्रित भएको छ लगातार मैले 1 महिनादेखि 2 महिनादेखि 3 महिनादेखि 6 महिनादेखि लगातार बहस गरिरहेको छु अब मलाई बताउनुहोस् है ठ्याक्कै तपाईलाई चीनको दबाब कति छ यसपटक एमसीसीको विपक्षमा जानु होइन एउटा कुरा यो परियोजना हामीले लिने कि नलिने भन्ने सवालमा न चीनले न भारतले न अमेरिकाले कसैले भनेर हामीले लिने कुरा पनि हुँदैन कसैले भनेर हामीले अस्वीकार गर्ने कुरा पनि हुँदैन हाम्रो राष्ट्रिय स्वार्थको अनुकूल छ हामी लिने हो हाम्रो राष्ट्रको स्वार्थ अनुकूल छैन देशलाई हित गर्दैन भनेदेखि यो लिने होइन तर म फेरि पनि भन्दैछु यो देशलाई अब विकास र समृद्धिको बाटोमा लानका निम्ति संसारभरिका दात्री राष्ट्रहरूलाई हामीले आह्वान गर्नुपर्छ नेपालमा आऊ अनुदान देऊ सहुलियत दरमा ऋण देऊ परियोजनाहरूमा सहयोग गरेर हामी अपिल गर्नुपर्छ तर त्यो राष्ट्रहितमा छ कि छैन भन्ने कुरामा सरकार सचेत भएर सहमति गर्नुपर्छ यो ढङ्गले हामी अगाडि जानुपर्छ पार्टी एमालेसँग सहकारी गर्ने एकता गर्ने र केपी शर्मालाई प्रधानमन्त्री बनाउने तहमा पुग्यो होइन होइन अब उहाँले एउटा जे तर्क गर्नुभयो अब सभामुखले चाहिँ गरेको गल्तीप्रति रियलाइज गर्दा या राजीनामा दिँदा हुने खालको जो कुरा गर्नुभएको छ उहाँले आफैले पनि भनिसक्नुभयो अब दलको हिसाबले राजनीतिक दलको हिसाबले संवाद छलफल हुने कुरा स्वाभाविक प्रक्रिया हो केपी ओलीसँग पनि हुन्छ शेरबहादुर देउवाजीसँग पनि हुन्छ राप्रपाका अध्यक्षसँग पनि हुन्छ सङ्घीय समाजवादीसँग पनि हुन्छ त्यो राजनीतिक कल्चरको कुरा हो अब उहाँहरूलाई के लाग्छ भने अब प्रचण्डको छलफल आउनुको अर्थ भनेको साह्रै झुकेर या कमजोर भएर अथवा सिद्धिन त्यसैले होइन अब एउटा कुरा त आफूलाई कम्युनिस्ट भनिरहँदाखेरि कम्युनिस्ट आचरण र संस्कारलाई अवलम्बन गरेका छ कि छैन भन्ने कुरा पहिलो कुरा हो वामपन्थीहरूको यति धेरै ठुलो जनमत रहँदा रहँदै एउटा चाहिँ 2/3 नजिक भएको वामपन्थीको सरकारको नेतृत्व गरिरहेको
चाहिँ व्यक्तिले अथवा प्रधानमन्त्रीले केपी शर्मा ओलीले गरेको उहाँले गरेको केही कमी कमजोरीको कारणले वामपन्थीहरू खण्डित हुन पुगेको हो। पहिलो कुरा त पार्टीको विधि पद्धति सिस्टम विधान केही पनि नमानेको अवस्था, सरकारभित्र चलाउँदाको अवस्थामा कमसेकम दलभित्रका शीर्षस्थ नेतृत्वहरूको बिचमा हुने संवाद र छलफललाई पनि महत्त्व नदिएको कुरा, यी सब कुराको कारणले भएको। त्यसर्थ होइन जो चाहिँ प्रतिगमनका प्रवृत्तिहरू अवलम्बन गरिरहँदाखेरि त्यो खालको प्रवृत्तिहरूसँग चाहिँ तत्काल एमालेसँग त्यस्तो सहकारी हुने कुरा एउटा पार्टीको अध्यक्ष फर्स्ट अध्यक्ष केपी शर्मा ओलीलाई 19 बुँदे आरोप लगाएर महाअभियोग लगाएर अनि पार्टीको सदस्यबाट कारबाही गर्ने, दलको नेताबाट कारबाही गर्ने, पार्टीको अध्यक्षबाट कारबाही गर्ने, सडकमा ल्याउनेहरू पार्टीको एकताको पक्षमा भए। एउटा कुरा अहिले पनि म भने अहिले पनि म स्मरण गराए तपाईँ चाहिँ सरकारको संसद हुँदाहुँदै अध्यादेश मार्फत अर्काको दल फुटाउनलाई विज्ञप्ति ल्याउने, तपाईँको ओम्नी काण्ड घटाउने, सेक्युरिटी प्रेस खेजमा भ्रष्टाचारीलाई नजिकै राख्ने अनि त्यस्तो अपराधीहरूलाई राख्ने अनि तपाईँको चाहिँ सिस्टम सरकारले चाहिँ तपाईँको लिकभन्दा बाहिर लाने अर्थतन्त्र धराशायीको कुरा गरिराख्नु भएको छ। अहिलेको सरकारको हो कि यो विगतको सरकारको कमजोरी कारणले धराशायी भएको हो? यसको असर तत्काल देखिने कुरा हो र आजको भोलि देखिने कुरा हो र वर्षौं दिन भएका गलत तरिकाले चाहिँ अर्थतन्त्र धराशायी बनाएको अवस्थाको रिजल्ट हो यो। त्यसकारणले यो चाहिँ अदालत प्रयोग गरेर निर्वाचन आयोग प्रयोग गरेर जसरी तपाईँले चाहिँ तपाईँको नेकपा फुटाउने प्रयत्न गर्नुभयो त्यो त वामपन्थी सिद्धाउने प्रयत्न हो। यो त एक प्रकारको चाहिँ वामपन्थी सिद्धाउने हिसाबले आएको कुरा हो। त्यसकारणले होइन एकछिन क्लियर गर्नुहोस् मलाई, होइन भन्न दिनुहोस्। त्यसकारणले वामपन्थी अहिले तत्काल चाहिँ विगतमा भएको प्रतिगमनका यहाँ 3 जना कुरा आज हामीले 3 करोड नेपाली कहाँ यो सन्देश पुर्याउनु जरुरी छ। यहाँ त्यसै बस्न आएको पनि होइन। म के आग्रह गर्न चाहन्छु भने मान्यज्यूहरूलाई म हात जोडेर म बिन्ती के गर्छु भने मैले चाहिँ नि के भने यो अहिले यो त सबै जिम्मेवार छ नि, यहाँ कोही पृथक के अरे यहाँ चाहिँ छुटकारा पाउनेवाला छैन। 5 दलले को नेतृत्वमा 5वटा सरकार बनिसक्यो, 5वटा दलको बारेमा यो सबैले चाहिँ यो एमसिसीको बारेमा थाहा छ सबैलाई। त्यस कारणले आज 1 करोड नेपाली प्रत्यक्ष अप्रत्यक्ष नेपाली जलविद्युतमा संलग्न छन्। 1 करोड 1 करोड जलविद्युत संलग्न। यिनका भविष्य हेर्ने कि अब हामी यही राजनीतिक मुद्दामा यसलाई लगेर चाहिँ यो असफल गराउने? ल मेरो यति हो मेरो अनुभव। त्यहाँ कति गरिब पनि छन्, त्यहाँ धनी पनि होलान्, गरिब पनि छन्। अब यहाँ समृद्धिको आज नेपाली काङ्ग्रेसले जसले जेसुकै भने पनि आज आर्थिक समृद्धिको लागि नेपाली एजेन्डै हो, उसको त मूल एजेन्डै हो कि नेपालको चाहिँ जलस्रोतको विकास नभएसम्म नेपालको आर्थिक समृद्धि हुँदैन। र मैले पनि पार्टीलाई यही आजबाट यो सन्देश दिन चाहन्छु। मैले चाहिँ 15 पृष्ठको 33वटा मुद्दा अब आउने नेपाली कम्युनिस्टको नीति तथा उसले चाहिँ कार्यक्रममा गर्नुपर्छ। त्यो फेरि काङ्ग्रेसको एजेन्डा होइन, त्यसलाई साझा कमन एजेन्डा बनाएर मैले पेश गरेको छु पार्टीलाई। त्यस कारणले त्यो पनि यहाँले सोधखोज गर्न सक्नुहुन्छ, थाहा हुन्छ होला। त्यस कारणले मेरो चाहिँ यहाँहरूलाई मान्यज्यूलाई के अनुरोध हुन्छ, हामी अब एउटा राष्ट्रिय एजेन्डा खालि सार्वभौम राष्ट्रियताको कुरा नगरौँ। अब यसलाई आर्थिक समृद्धिको कसरी हुन्छ आर्थिक समृद्धितिर लागू, ताकि विद्युतलाई प्रयोग गरौँ। विद्युतलाई प्रयोग के अरे आर्थिक समृद्धितिर लागौँ, आर्थिक समृद्धितिर नलागौँ त के भनेको छ यहाँ? आर्थिक विकास होस् भन्ने अर्थतन्त्रको विकास हो, आत्मनिर्भर अर्थतन्त्रमा हामी तर मैले भन्न खोजेको तपाईँले यत्रो कुरा गरिरहँदाखेरि विगतका सन्धि सम्झौताको श्रृङ्खला हेर्नु, यो सम्झौतासँग जोडिएका बुदाहरूमा हाम्रो प्रश्न त त्यति मात्रै हो। उल्लेख भएका बुदाहरूमा हामी ख्याल गर्ने कि नगर्ने त्यति त प्रश्न हो। हाम्रो प्रश्न त यो नलिउ भनेकै होइन। हामीले त के भने त्यो अपरिष्कृत हुँदै गएको छ। बल्ल पार्लियामेन्टमा एमसिसी पुगेको छ, त्यसलाई पास गरौँ न। यसले त यहाँले भने कुराहरु सबै कुराहरु आउँछन्। विगतमा भएका सन्धि सम्झौताबाट जे त्रुटि भयो, जे कमजोरी भयो, जुन जसका करेक्सन त गर्नु पर्यो, करेक्सन गरौँ। त्यही हामीले भन्न खोजेको विषय त यही हो, हामीले करेक्सन गरौँ। कम से कम अहिले भएका प्रावधानहरुमा छलफल गरौँ, गम्भीरता गरौँ, करेक्सन गरौँ। तर यहाँ समस्या के छ, एमसिसीमा करेक्सन किन हुँदैन भने करेक्सन हुँदैन किनभने समस्या के भने नबुझेको कुरा यो गठबन्धन सरकारलाई यो छलफल गर्न केले रोकेको छ अहिले? अब गठबन्धन सरकारसँग बहुमत छ, यहाँ समस्या के भने गठबन्धनको मात्र प्रश्न होइन, यो त सबैको प्रश्न हो, नेकपा एमालेको पनि प्रश्न हो। गठबन्धनसँग बहुमत गुमिया छ भनेदेखि नैतिक रूपले आजै राजीनामा सरकारबाट हट्नु पर्यो। गठबन्धनसँग बहुमत छ भनेदेखि के छलफल गर्नुपर्ने हो, के संशोधन गर्नुपर्ने हो, के स्वीकार्नु पर्ने हो, के अस्वीकार गर्नुपर्ने हो। सरकार चलाउँछु भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेपछि, मन्त्रीको कुर्सीमा बसेपछि राष्ट्रलाई अनिर्णयको बन्दी बनाएर राख्न पाइन्छ? सरकारको विषय मात्रै होइन, गर्नु पर्यो। सरकारको विषय मात्रै होइन,
यो सरकारको इस्यु सरकारले इस्यु अर्को सरकारसँग बाबा, सम्झौता जनताको गरिसके पछि पछाडि त सरकारले यो गर्छ, टुङ्गो एउटा कुरा लगाउने हो। दायित्व यो सरकारको तर जनताको जन सरकारको सरकारले विषय यसको हो। विकास दिनु पर्यो सरकारले विकास यस्तो अक्रमणीय सरकारले स्थितिमा सरकार बसेर सरकारले विकास दिनु पर्यो, बस्नु एमसीसी हुँदैन को बारेमा पुर्याउनु पुर्याउनु पर्यो पर्यो। अवश्य यही हो संसदमा रहेका सबै दलको दायित्व होइन र एउटा कुरो बताउँ, सरकारको जहाँबाट मात्रै सुन्नुहोस् है, प्रश्न हो। एउटा गम्भीर प्रश्न माओवादी केन्द्रमाथि लागेको छ, जनताका धेरै प्रश्नहरू छन्। के लागेको छ भन्नु न, तपाईँहरू चीनको इसारामा चल्नु पर्यो, एमसीसी को के पुष्टि गर्नुहोस् न त। ऋषिजी तपाईँलाई चुनौती दिएँ मैले, ल भन्नुहोस् आज तपाईँलाई चुनौती दिएँ मैले, तपाईँ चीनको इसारामा चलेको माओवादी देखाइदिनुहोस् न त ल। प्रचण्डलाई ए एक दुई तीन बुधा तोक्नुहोस् न ऋषिजी। भन्नुहोस् न तपाईँ। यो विषयमा चाहिँ माओवादी चाहिँ चीनको निर्देशनमा कम्युनिस्ट पार्टीको विदेश व्यापार प्रमुखले कतिपल्ट प्रचण्डलाई फोन गर्नुभएको छ? पहिलो पटक माओवादी पार्टीको नेतृत्व बनेको सरकारले पहिलो पटक भनेको छ। म तपाईँलाई चुनौतीको साथ भन्न चाहन्छु, तपाईँ बुझ्नुहोस्, गम्भीरतापूर्वक लिनुहोस्। यो मुलुकमा भएका असमान सन्धि सम्झौताका पुनरावलोकन हुनुपर्छ भन्ने हिम्मत गरेको हामीले, र अहिले पनि हामी कुनै देशका पक्षधर होइनौँ। असंलग्न परराष्ट्र नीति तपाईँहरूको बारेमा मैले बोल्नु पर्यो भने मसँग धेरै किसिमको कुराहरू छ, म बोल्न चाहन्छु। तपाईँसँग छ भने पुष्टि गरिदिनुहोस्। हामी कुनै देशको पक्षधर माओवादीले होइनौँ। 10 वर्ष सशस्त्र कहाँ बसेर गर्यो? भारतमा बसेर गर्यो। 12 बुधे सम्झौता कहाँ गर्यो? भारतमा गर्यो। अनि के अरू कुरा म भारत सरकारको बिचमा गएर बसेको हो अनि कि नागरिकको बिचमा बसेको हो? अहिले पनि म तपाईँलाई भन्छु, भारत अरू कुरा म धेरै बोल्न भारत चाहन्छु। भनेको भारत सरकारको अहिले नियन्त्रणभित्र म हो। त्यो कुरा बोल्न यो चाहन्छु। तपाईँको गलत हो। म तपाईँलाई भन्छु, हिजो 7 सालको आन्दोलनमा चाहिँ के काङ्ग्रेस गएर चाहिँ इन्डियामा बसेन? 36 सालमा को आन्दोलन गएर इन्डियामा कोही बसेन? म तपाईँलाई प्रश्न गरेँ, एकचोटि उहाँको प्रश्न म क्लियर गरेँ। त्यसैले तपाईँ के नबुझ्नुहोस् भन्दाखेरि भारतको जनता र नेपालको जनताको बिचमा सम्बन्ध छ। तपाईँको परिवर्तनका पक्षमा भारत पनि लडेको हो, परिवर्तनको पक्ष नेपाल पनि लडेको हो, परिवर्तनको पक्ष चाइना पनि लडेको हो। त्यसैले तपाईँ शासकसँग तुलना नगर्नुहोस्। नागरिकसँग सम्बन्ध रहन्छ। सशस्त्र द्वन्द्वमा चाइनाले तपाईँलाई साथ दियो? केमा बताउनुहोस्। नागरिकको तर्फबाट किन भएन? चाइनिज सरकारले किन तपाईँलाई साथ भएन? दियो? नागरिकको तर्फबाट किन हामीलाई सरकारको तर्फबाट कुनै मुलुकको सरकारको तर्फबाट भएन, तर नागरिकको तर्फबाट त भयो त। नेपालमा राजाको शासन हुँदाखेरि चाइनाले छ नि त्यतिखेर राजालाई साथ दिएको थियो। त्यो गलत हो। शासकले दियो होला, शासकले दियो होला, तर नागरिकले त सपोर्ट गरेको छ नि। उहाँले ऋषिजीले अब चाइनाको कुरा जोडिहाल्नुभयो। म यसलाई त्यो त नागरिकले सबैतिर दिएको छ। जहाँ जाँदा एउटा निष्कर्ष समय के पुग्यो भने अहिले हामीले मैले अहिले पनि भने त्यस्तो पनि होइन। हामीले सबै राष्ट्रसँग समदूरीमा राखेर हामीले सहयोग गरेर काम गर्नुपर्छ। गोड र तुसको आधारमा हामीले चाहिँ राष्ट्रसँग सम्बन्ध कूटनीतिक सम्बन्ध कायम गर्ने हो। चाइनाको पनि एउटा चाहिँ बिआरआई भन्ने एउटा चाहिँ उसले एउटा उनीहरूको स्ट्राटेजिक एउटा चाहिँ त्यो लगानी हो, त्यो पनि हो। उनीहरूले चाहिँ नि अनुदानमा दिँदैन, उनीहरूले ऋणमै दिने हो, तर त्यो ऋण सहुलियत ऋण हो र हरेक चाहिँ 80-90 राष्ट्रमा त्यो चाहिँ सम्झौता पनि भइसकेको छ। नेपालले पनि त्यसमा सही गरिसकेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब त्यो पनि त हामीले सहयोग लिने भनेकै छौँ त होइन। तर एउटै कुरो के भने त्यो पनि हामीले ऋण हो, ऋणमा लिँदैछौँ होइन। पछिल्लो समय भन्नाले नेपालको आन्तरिक मामिलामा एमसीसी को बारेमा छ नि हस्तक्षेप गर्यो भने समाचार बनेको छैन। होइन त्यो कुरा चाहिँ म जान्न। म त्यो म त्यो जियो पोलिटिक्समा म अहिले प्रवेश गरिनँ होइन। म जान चासो छैन होइन। खालि मेरो एउटा के भने आर्थिक समृद्धिको लागि चाहे चीन होस् चाहे जोशीको होस् चाहे भारत होस् म भन्छु संसारको पैसा मात्रै किन खोज्ने? टेक्नोलोजी प्रविधि खोजौँ न हामी। होइन त्यो भनेको टेक्नोलोजी पनि आउने हो। ठिक छ, संसारको सहायता लिउँ तर देशलाई प्रतिकूल हुने गरी नलिउँ, त्यति मात्रै त भनाइ होइन। सुन्नुहोस् है, सबभन्दा बढी माओवादीको बारेमा छ नि परिवर्तनको एजेन्डा प्रचण्डले बोक्दाखेरि, गणतन्त्रको एजेन्डा बोक्दा, संहिताको एजेन्डा बोक्दा, सेकुलर राष्ट्र बनाउनु पर्छ भनेर भन्दाखेरि सबभन्दा बढी समर्थन गर्ने मान्छे म दिएको छ तपाईँलाई एकदम थाहा छ। अनि सबैले नागरिकले गरे, पत्रकारले गरे, बुद्धिजीवीले गरे। तपाईँले सही लिनुहोस् क्या, मेरो भनाइ राम्रो काम गर्दा हामी तपाईँलाई स्यालुट गर्छौँ। हामी तयार छौँ त ऋषिजी, एउटा कुरा के हो भने तयार छौँ ऋषिजी। त्यसमा ऋषिजी एउटा कुरा के हो भनेदेखि हामीले छिमेकीहरूसँग चाहिँ कुनै इमोसनल एक राष्ट्रको विरुद्धमा अर्को राष्ट्रलाई प्रयोग गर्ने त्यस्तो एकछिन मेरो कुरा यो नेपालको लागि सबैभन्दा दुर्भाग्य हुन्छ। यो हामी कहाँ भएको छ? यो छलफलमा बस्दाखेरि भने चीन अथवा नेपालमा छ नि दलका नेताहरू कहिले भारतको विरुद्ध तपाईहरु प्रयोग हुनुहुन्छ, कहिले चीनको विरुद्ध, कहिले अमेरिकाको विरुद्ध। एउटा कुरा के हो भने अहिलेको गठबन्धन सरकार यो दुई देशबीचको सन्तुलित एउटा सम्बन्ध राख्नुपर्ने, मित्र राष्ट्रहरूसँग जुन सम्बन्ध राख्न सक्नु पर्थ्यो त्यो कुरामा यो सरकार चुकेको छ। म तपाईँलाई भन्नुपर्छ, आज छिमेकीले हाम्रो दक्षिणतिरको छिमेकीले नेपालको भूमि मिचेर अतिक्रमण गरेर बाटो बनाउँदाखेरि हाम्रो सीमा मिचियो भनेर भन्न सक्दैन। अब यहाँहरुलाई गएर सुन्नु उत्तरमा कहाँ चाइनाले नेपालको कहीँ सीमा मिचेको छैन, नेपाली भूमि मिचेको छैन। यहाँ चाहिँ एउटा आयोग बनाएर अनि त्यसपछि यो टोली बनाएर छानबिन गर्न जान्छ र उत्तरतिर बिचकाउने काम जस्ता कामहरू गर्छ। एउटा कुरा। अर्को कुरा, अहिले अमेरिकाले चाहिँ दलका नेतालाई के भनेर भाषण गरेका थियो हामी थाहा छैन। पार्टीको अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले मलाई फोन गर्नुभयो, संवाद भयो,
त्यहाँको सहायक मन्त्रीले गर्नुभयो, तर मलाई अपमानजनक ढङ्गले दबाब दिने हिसाबले मलाई केही कुरो आएको छैन भनेर उहाँले भन्नुभयो। बाँकी गठबन्धनका नेताहरूले के भन्नुभयो, हामीलाई हेप्ने गरी, हामीलाई डोमिनेट गर्ने गरी, हामीलाई हेरेसमेन्ट गराउने गरी आज फोन आयो भनेर अनि चाइनालाई उद्वेलित बनाउने काम पनि एक गठबन्धनका मान्छेहरूले गर्छन्। अनि यसो भएपछि छिमेकीहरू यसमा देश बन्छ। मलाई लागेको चाहिँ के हो भने एउटा कुरा त हामीले अर्काको कमजोरी देखाउनु पूर्व चाहिँ हामी आफू कमजोर गर्छौँ गर्दैनौँ भन्ने कुरा हो, मुख्य कुरा हो। त्यसैले आजसम्म जे जस्तो हस्तक्षेपहरू विगतमा तपाईँले कमजोरी गर्नु भएको छ क्या, स्वीकार्नुहोस्। अब त्यो नयाँ पुस्ताले त्यस्ता कुराबाट आफ्नो कमजोरीलाई चाहिँ हुन दिनु। यहाँहरू तीनैजना धेरै धन्यवाद। सोलिडारिटी हुनु पर्यो, सोलिडारिटी। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।